हजुर सामु उपस्थित भएको छु। धेरै धेरै धन्यवाद हजुरहरू सबैजना आइदिनु भएकोमा। र आज हाम्रो सेसनको टपिक रहेको छ इम्पोर्टेन्स अफ ब्लड प्रेसर नोइङ ए भाइटल्स। यसको विषयमा यसको बेनिफिट्सहरू इम्पोर्टेन्सहरू के कुरालाई ध्यान दिनुपर्ने, हाम्रो दैनिक जीवनमा काम लाग्ने सानो सानो कुराहरू जसले चाहिँ हामीलाई हेल्दी बनाउँछ, यसको लागि चाहिँ बोल्नको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो स्पिकर, हाम्रो इन हाउस नर्सिङ इन्चार्ज हुनुहुन्छ पवित्र राई। उहाँलाई धेरै केही नबोलिकन म उहाँलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। पवित्र, द सेसन इज अल योर्स नाउ। हुन्छ, थ्याङ्क यू सुस्मिता दिदी। नमस्ते सबैजनालाई, मेरो नाम पवित्र राई। म चाहिँ रेजिस्टर्ड नर्स। मैले मेरो रेजिस्टर्ड नर्स कम्प्लिट गरेको चाहिँ बिएनबी मेडिकल इन्स्टिट्युटमा हो। म रेजिस्टर्ड नर्स हुनुभन्दा अगाडि पनि बिहानीमा चाहिँ पहिल्यैदेखि लगभग 4 वर्ष अगाडिदेखि आबद्ध थिएँ। आज चाहिँ यो सेसनमा तपाईहरुलाई नोइङ योर भाइटल्स भनेर आजको सेसनमा चाहिँ तपाईहरुलाई भाइटल्समा तपाईहरुले जान्नुपर्ने भनेको मेन कुरा भनेको 4 हुन्छ: टेम्परेचर, पल्स, रेस्पिरेसन र ब्लड प्रेसर। 4 वटा चाहिँ तपाईको भाइटल्स भनेर हाम्रो हुन्छ। त्यसमा चाहिँ 4 भाइटल्समा चाहिँ तपाईको हेल्थ स्टेटस, तपाईको ओभरअल हेल्थ स्टेटस, तपाईको कस्तो छ कन्डिसन तपाईको स्वास्थ्यको भनेर चाहिँ हाम्रो 4 वटा चाहिँ मेन हस्पिटल जानु साथ तपाईहरुको चेक गरिन्छ। त्यसमा पनि आज चाहिँ म तपाईहरुलाई स्पेसिफिक ब्लड प्रेसर भनेको चाहिँ त्यसको डिटेल्समा चाहिँ म तपाईहरुलाई आजको सेसनमा जानकारी गराउन गइरहेको छु। ब्लड प्रेसरमा पनि तपाईहरुले ब्लड प्रेसर भनेको के हो, ब्लड प्रेसरलाई केले असर पार्छ, अनि त्यसपछि तपाईहरुको कतिखेर चाहिँ हाई ब्लड प्रेसर भन्ने हो र कतिखेर मेरो ब्लड प्रेसर लो रहेछ भनेर थाहा पाउने। अर्को भनेको घरमै बसेर हामीले कसरी चाहिँ सामान्य कुराले चाहिँ उपचार मतलब सामान्य तरिकाले हामी कसरी चाहिँ घटाउन सक्छौं त ब्लड प्रेसरलाई भनेर हामीले चाहिँ आज चाहिँ म तपाईहरुलाई त्यसको टपिकमा सेसन दिन गइरहेको छु। ब्लड प्रेसर भनेको सबैभन्दा पहिला के बुझ्नुहुन्छ त तपाईहरुले? ब्लड प्रेसर भन्ने बित्तिकै तपाईहरुले अब सबैभन्दा इमेज नै आउँछ होला हैन? तपाईहरुको सबैमा अब बीपी नापेर एउटा कफ हुन्छ। त्यो रेकर्ड गर्नु। सरी, के भन्नु? बाइ मिस्टेक हो पवित्र, त्यो म्युट गरिदिएको छु मैले। ए हुन्छ, यु क्यान कन्टिन्यू पवित्र। ए ओके, म चाहिँ तपाईहरुलाई अब प्रेजेन्टेसन शेयर गर्दिन्छु। एकैछिन है। एकैछिन है, यहाँ शेयर गर्नमा प्रब्लम आइरहेको छ। हामीले अलिकति टेक्निकल प्रब्लम फेस गरिरहेका छौँ। हजुरहरूको कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्न रहेको छ भने नोट डाउन गर्दै गर्दा हुन्छ। सेसनको अन्त्यमा पवित्रलाई सोध्दा हुन्छ। डियर मेम्बर्स, इफ यु हेभ एनी क्वेरीज, कन्फ्युजन or any questions regarding blood pressure, feel free to ask Pavitra after the end of the session. Thank you. र आज हामीसँग डाक्टर सुशीला पनि हुनुहुन्छ। म्याम, यु क्यान अल्सो एड, हजुरलाई पनि केही त्यस्तो छ भने हाम्रो फिल फ्री टु सेयर योर थट्स विथ आवर मेम्बर्स अनि विथ बिहाइन्ड टिम। आयो मेरो आयो। हेलो हेलो हेलो, वी क्यान हियर यु। ए नानी सुनेछ? हजुर हजुर म्याम, सुनिरहेको छ। ए ल सुने अरे ल। ओके, भेरी गुड है। यहाँ एउटा नानीले मिलाइदियो। सपोर्ट चाहिन्छ ल। नकान अनुहार नदेखे पनि बोली सुने त भइहाल्यो है। ल अब खोइ कसको प्रेजेन्टेसन हो नानी? मेरो प्रेजेन्टेसन हो। ए ल ल ल ल, रेडी छौँ सुन्नलाई।
अलिकति हामीले टेक्निकल इस्युजहरू फेस गरिरहेको छौँ। 2 मिनट जति अलिकति टाइम लाग्छ होला। हल्का ब्रेथ वर्क एक्सर्साइज गरौँ न त हामीहरू, हुन्छ? हजुर हुन्छ। कमला आन्टी, जित अङ्कल, नरेन्द्र सर, हुन्छ फाइन। हुन्छ। अलिकति टेक्निकल इस्युज भइरहेको छ, सो 5 मिनट जति लाग्छ होला। टिल देन एउटा टाइचीको ब्रेथ वर्क गरौँ न है। ओके, हजुरले देखिराख्नु भएको छ मलाई? हजुर देखेछ नानी? हजुर, ओके ओके। ब्याक स्ट्रेट, हजुरहरूको एउटा ढाड सिधा गर्नु होला। यसलाई चाहिँ हामी दान्तेन ब्रिदिङ भन्छौँ है। टाइचीबाट चाहिँ यसलाई दान्तेन ब्रेथ वर्क भनिन्छ। यसले चाहिँ हजुरहरूको श्वास प्रणालीमा पनि मद्दत गर्नेछ बेनिफिट। अर्को चाहिँ बिहान बेलुका खाली पेटमा गरेको चाहिँ राम्रो भनिन्छ है। यसले चाहिँ हजुरहरूलाई अलिकता वेट लसमा पनि हेल्प गर्छ। दान्तेनले चाहिँ हजुरले रिसर्च पनि गर्न सक्नुहुनेछ। आई थिङ्क पवित्र आयो होला, सो एउटा क्विक गरिहालौँ न है। ओके, लामो सास माथि, तल यो हात चाहिँ हजुरहरूले पेटमा राखिदिनुहोस् न है। पेटमा राखेर सास माथि एन्ड रिलिज। यो चाहिँ हजुरहरूले 3 देखि 5 चोटिसम्म गर्नुहोस् न बिहान बेलुका। आई थिङ्क पवित्र हेलो प्रेजेन्टेसन दियो। हेलो हजुर, प्रेजेन्टेसन सबैले देखिरहनु भएको छ? हजुर ए सरी है, टेक्निकल प्रब्लम भएर। अब म कन्टिन्यू गर्छु है। हस्, यसमा अघि नै मैले तपाईँहरूलाई कन्टेन्ट भनिसकेँ। यो सेसनमा चाहिँ आज हामी मेन फोकस गर्ने कुरा भनेको चाहिँ तपाईँहरूको ब्लड प्रेसरमा हो। त्यसपछि तपाईँको ब्लड प्रेसर चाहिँ किन जान्न जरुरी छ त, मेरो ब्लड प्रेसर चाहिँ हामीले किन नाप्ने भनेर त्यसको बारेमा, र मेरो ब्लड प्रेसर हाई रहेछ कि लो रहेछ भनेर बुझ्ने क्रममा, र अर्को भनेको हाम्रो अब नर्मल ब्लड प्रेसर चाहिँ कसरी घरमै बसेर मेन्टेन गर्ने कुरामा, र अन्तिममा चाहिँ हाम्रो सिजनल एफेक्टिङ डिसअर्डर भनेर हाम्रो छ। यो चाहिँ हाम्रो बिहानी टिम रिची स्यामसङले दिनुहुन्छ। ब्लड प्रेसरको ब्लड प्रेसर भनेको के हो भन्दाखेरिमा, ब्लड प्रेसर भनेको चाहिँ के हो भन्दाखेरिमा जब चाहिँ तपाईँहरूको मुटुले रगत पम्प गर्दाखेरिमा, तपाईँको शरीरमा तपाईँको रगतहरू जाँदाखेरिमा त्यो रगत पम्प गरेको फोर्स चाहिँ तपाईँको रगतको नलीमा कतिको साह्रोसँग गएको छ त भनेर बुझ्नको लागि चाहिँ हामीले चाहिँ तपाईँहरूको ब्लड प्रेसर नाप्ने गर्दछौँ। सुन्नु भइरहेको छ तपाईँहरूले? ल त्यसो गर्दाखेरिमा चाहिँ फर्स्टमा अब ब्लड प्रेसर मेजर गर्दाखेरि चाहिँ तपाईँहरूलाई जहिले पनि 2टा नम्बर दिइन्छ। फर इक्जाम्पल तपाईँहरूलाई अब हस्पिटलमा गएर तपाईँहरूले नाप्नु भयो भने तपाईँहरूलाई 120/80 भन्ला कि त 130/90 भन्ला। जहिले 2टा नम्बरमा दिन्छ तपाईँहरूलाई ब्लड प्रेसर, त्यो भनेको चाहिँ हाम्रो सिस्टोलिक र डायस्टोलिक हो। सिस्टोलिक भन्नाले चाहिँ तपाईँहरूको माथिको जुन चाहिँ 120 हो त्यसलाई चाहिँ सिस्टोलिक भन्छ। त्यो चाहिँ कतिखेर भन्दाखेरि हाम्रो कसरी मेजर गरिन्छ भन्दाखेरिमा चाहिँ जब चाहिँ तपाईँहरूको मुटु पम्प गर्दाखेरि चाहिँ लास्ट कन्ट्र्याक्सन कतिको जोडले भइरहेको छ भनेर त्यसलाई नाप्नुलाई चाहिँ हामी सिस्टोलिक भन्छौँ भने हामीले तपाईँको तलको नम्बर जुन चाहिँ 120/80 छ भने हामीले 80लाई चाहिँ डायस्टोलिक भन्छौँ। हाम्रो तपाईँको मुटुले कम्प्रेस गरिसकेपछि रिल्याक्स हुने टाइमलाई चाहिँ हामीले डायस्टोलिक भनेर भन्छौँ। हाम्रो नेक्स्टमा चाहिँ ब्लड प्रेसरलाई केले इफेक्ट गर्छ भनेर छ। त्यसमा चाहिँ हाम्रो सबभन्दा फर्स्टमा एज आउँछ। एजमा चाहिँ तपाईँहरू अब बिस्तारै एज बढ्दै गएपछि एज यु ग्रो ओल्डर तपाईँहरूको ब्लड प्रेसर पनि बिस्तारै हाई हुँदै जाने क्रम हुन्छ। नेक्स्ट भनेको हाम्रो रेस छ। रेस र इथनिसिटी पनि हाम्रो फाल्टै कारणले ब्लड प्रेसर इफेक्ट गर्न सक्छ। फर इक्जाम्पल अफ्रिकन अमेरिकन्सहरूको चाहिँ
नर्मल मान्छेहरूको भन्दा चाहिँ धेरै ब्लड प्रेसर हुने गर्छ। के को कारणले हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको इन्भाइरोमेन्ट हुनसक्छ, उनीहरूको डायट हुनसक्छ, उनीहरूको एभ्रिडे हेबिट लाइफस्टाइल कस्तो छ त्यसले पनि फरक पार्न सक्छ। नेक्स्ट भनेको हाम्रो फ्यामिली हिस्ट्री छ। यसमा चाहिँ तपाईहरूको फ्यामिली हिस्ट्रीमा तपाईको आमा नभए बुवाहरूलाई पहिला पनि हाइपरटेन्सन छ रहेछ भन्यो भने चाहिँ नर्मल मान्छे भन्दा तपाईहरूलाई चाहिँ धेरै हाइपरटेन्सन हुने रिस्क धेरै हुन्छ। नेक्स्ट भनेको हाम्रो बिङ ओभरवेट अर ओबेज छ। तपाईहरूको मोटोपन धेरै भयो भने पनि त्यसले चाहिँ तपाईहरूको ब्लड प्रेसर धेरै माथि पुर्याउनको लागि चाहिँ रिस्क फ्याक्टर बन्न सक्छ। अर्को भनेको सल्ट, तपाईहरूको डाइटमा धेरै सल्टहरू छ भने, सोडियम इन्टेक धेरै छ भने पनि त्यसले तपाईहरूको ब्लड प्रेसरलाई चाहिँ बढाउन सक्छ। नेक्स्ट भनेको हाम्रो फिजिकली इनएक्टिभ हुनु, तपाईहरू फिजिकली एक्टिभ हुनु भएन भने पनि त्यसले गर्दाखेरि अफकोर्स तपाईको ओभरवेट हुन सक्छ अनि बाँकी थुप्रै कुराले चाहिँ तपाईको ब्लड प्रेसर धेरै हुन सक्छ। नेक्स्ट भनेको हाम्रो स्ट्रेस छ। स्ट्रेसले गर्दाखेरि पनि हाम्रो ब्लड प्रेसर हाई हुन सक्छ। नेक्स्ट भनेको तपाईहरूले सर्टेन क्रोनिक कन्डिसन्स भनेको छ। तपाईहरूको हार्ट कन्डिसन्स हुन सक्छ, तपाईको किडनी प्रब्लम्स हुन सक्छ, कोलेस्ट्रोल प्रब्लम्स हुन सक्छ, जुन चाहिँ तपाईहरूको क्रोनिक सर्टेन कन्डिसन्स मेडिकल कन्डिसन्सले गर्दाखेरि पनि तपाईको ब्लड प्रेसर चाहिँ हाई हुन सक्छ। नेक्स्ट भनेको हाम्रो मेडिकेसन्स छ। तपाईहरूले चाहिँ मेन चाहिँ कार्डियक रिलेटेड मेडिसिन्सहरू लिनुभएको छ भने त्यसले ब्लड प्रेसरलाई चाहिँ एफेक्ट गर्नमा धेरै धेरै गरेको हुन्छ। नेक्स्ट भनेको हाम्रो जेन्डर छ। जेन्डरमा चाहिँ मेल र फिमेलको दुईटैको एभरेज नर्मल ब्लड प्रेसर कति हो भनेर पनि छुट्टिन्छ। मेलमा चाहिँ एज यु ग्रो ओल्डर 55 सम्म छ भने चाहिँ लेडिजको पनि र मेलको पनि चाहिँ मेलको ब्लड प्रेसर चाहिँ धेरै हुने गर्छ। त्यतिखेर एज यु ग्रो ओल्डर चाहिँ अब फिमेल चाहिँ आफ्टर मेनोपज चाहिँ मेलको र फिमेलको मा चाहिँ फिमेलको धेरै ब्लड प्रेसर भइरहेको छ भने आफ्टर मेनोपज चाहिँ फिमेलको चाहिँ अचानक ब्लड प्रेसर धेरै हुने गर्छ। त्यसले पनि जेन्डरले पनि ब्लड प्रेसर इफेक्ट गर्छ। त्यसरी बुझ्नु भएको छ है। नेक्स्ट भनेको चाहिँ हाम्रो रेन्ज, नर्मल ब्लड प्रेसरको रेन्ज अकर्डिङ टु एज कस्तो छ त। एडोलेसेन्समा, एडोलेसेन्स भनेको 14 to 18 इयर्सकोमा चाहिँ सिस्टोलिक चाहिँ हाम्रो अघि नै मैले भनिसकेँ, सिस्टोलिक चाहिँ 90 to 120 मर्क्युरी मिलिमिटर अफ मर्क्युरीमा हामीले चाहिँ यो मेजर गर्छौँ। त्यसमा चाहिँ तपाईहरूको 90 to 180 भनेको सिस्टोलिक माथिको छ भने डायस्टोलिक चाहिँ 60 to 80 मा छ। नेक्स्ट भनेको हाम्रो अडल्ट, त्यसमा अडल्टमा पनि हाम्रो यङ्गर अडल्टमा चाहिँ 19 to 40 इयर्सको छ भने तपाईहरूको सिस्टोलिक चाहिँ 95 to 135 mmHg हुनुपर्छ भने डायस्टोलिक भनेको चाहिँ डायस्टोलिक भनेको चाहिँ 60 to 80 mmHg हुनुपर्छ। नेक्स्ट भनेको तपाईको अडल्ट, एल्डर अडल्टमा चाहिँ 41 to 60 इयर्सको हुनुहुन्छ भने तपाईको सिस्टोलिक चाहिँ 110 to 145 mmHg हुनुपर्छ भने डायस्टोलिक चाहिँ 70 to 90 mmHg हुनुपर्छ। ओल्डर अडल्ट्समा चाहिँ हाम्रो 60 or above, यदि तपाईँ 60 वर्ष नभए 60 वर्षभन्दा धेरै हुनुहुन्छ भने तपाईको सिस्टोलिक प्रेसर चाहिँ 95 to 145 mmHg हुनुपर्छ भने डायस्टोलिक भनेको चाहिँ 70 to 90 mmHg हुनुपर्छ। यो भनेको चाहिँ तपाईहरूको ब्लड प्रेसरको नर्मल रेन्ज हो। यो भन्दा कि माथि कि तल भयो भने चाहिँ हामीले कि त हाइपरटेन्सन जुन चाहिँ हाई ब्लड प्रेसर कि त हाइपोटेन्सन लो ब्लड प्रेसर भनेर हामीले चाहिँ भन्ने गर्छौँ। यसमा तपाईहरूको ब्लड प्रेसर चाहिँ किन जान्नु जरुरी छ त भनेर सबैभन्दा फर्स्टमा भन्नु पर्दाखेरि चाहिँ हाई ब्लड प्रेसर भनेको चाहिँ एउटा साइलेन्ट किलर जस्तै भनेर भनिन्छ। किनभने हाई ब्लड प्रेसर हुँदाखेरि चाहिँ कुनै कुनै केसेसमा चाहिँ तपाईहरूलाई सास फेर्न गाह्रो हुने, हेडेक्स हुने, नाकबाट रगत आउने त्यस्तो हुन सक्छ। तर धेरै जस्तो ब्लड प्रेसरमा चाहिँ हामीले कुनै पनि सिम्पटम्सहरू अगाडि नै सङ्केतहरू देख्दैनौँ जबसम्म कि तपाईहरूको एकदमै कम्प्लिकेटेड केस नभएसम्म चाहिँ हामीले कुनै पनि त्यस्तो साइड इफेक्ट्सहरू नदेखेको कारणले चाहिँ
हामी चाहिँ ब्लड प्रेसर चाहिँ अगाडि नै आफ्नो ब्लड प्रेसर चाहिँ जानिराख्नु जरुरी छ भनेर छ फर्स्टमा। नेक्स्टमा चाहिँ हाइपरटेन्सन भनेको चाहिँ हार्ट डिजिजको एकदमै रुट कजेस हो। यसले चाहिँ हार्ट डिजिजको एकदमै धेरै रिस्क बढाउँछ हाइपरटेन्सनले। यदि हाइपरटेन्सन समयमै ट्रिट गरिएन र हाइपरटेन्सनलाई चाहिँ मजाले त्यसको समयमै उपचार गरिएन भने चाहिँ यसले चाहिँ हाम्रो भाइटल्स अर्गनहरू पनि ड्यामेज गर्न सक्छ। हाई ब्लड प्रेसरले चाहिँ हाम्रो हार्ट एट्याक्स, स्ट्रोक्स, हार्ट फेलियरको चाहिँ रिस्क बढाउन सक्छ। त्यसमा पनि हाम्रो ब्रेन र किडनी ड्यामेज गर्ने चाहिँ एकदमै हाई रिस्क बढाउँछ हाई ब्लड प्रेसरले, जसले गर्दाखेरि चाहिँ हामीलाई डायलाइसिस पनि लास्टमा एकदमै जरुरी हुने गरी चाहिँ हाम्रो अर्गन ड्यामेज हाइपरटेन्सनले गर्न सक्छ भनेर भनेको छ। यति साह्रो किन यति साह्रो ह्युज इम्प्याक्ट छ त हाइपरटेन्सनको भन्दाखेरिमा चाहिँ हाम्रो मुटुको धड्कन जति जोडले बढ्छ त्यति नै हाम्रो मुटुको धड्कनलाई लोड पर्छ भनेर भनेको छ। जति छिटो हाई प्रेसरमा हाम्रो मुटु धड्किन्छ त्यति नै हाम्रो मुटुलाई चाहिँ धेरै लोड पर्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो मसल्सहरू चाहिँ हार्टको मसल्सहरू चाहिँ थिक हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो मुटुमा चाहिँ रगत राम्रोसँग पम्प हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ क्लिनिकल पोइन्ट अफ भ्यू, हस्पिटलको पोइन्ट अफ भ्यूले चाहिँ हामी चाहिँ साइलेन्टली चाहिँ एकदमै नराम्रोसँग एक्सट्रिमली सिभियर इफेक्ट गर्छ भनेर यसको कम्प्लिकेसन्सहरू चाहिँ धेरै छ। नेक्स्ट भनेको चाहिँ हामीले चाहिँ हाई ब्लड प्रेसर ट्रिट गर्नु पोसिबल छ। हाई ब्लड प्रेसर भनेको एकदमै धेरै रिस्क फ्याक्टर हो, तर यसलाई पहिल्यै थाहा पाइसकेर यसलाई मेन्टेन गर्ने पनि प्रोसेस छ भनेर थाहा हुँदा हामीले यसलाई किन ट्रिट नगर्ने त पहिल्यै भनेर चाहिँ पहिल्यै थाहा हुनको लागि चाहिँ हामीले चाहिँ यसलाई अर्जेन्टली लिनु हुँदैन। ट्रिटमेन्ट भनेको चाहिँ ब्लड प्रेसरको ट्रिटमेन्ट चाहिँ अर्जेन्टली चाहिँ हामीले सिक गर्दैनौँ, किनभने चाहिँ ब्लड प्रेसर तपाईहरुको नापी जाने बित्तिकै तपाईको हस्पिटलमा ब्लड प्रेसर धेरै देखायो भने चाहिँ अर्जेन्टली सिक गर्न मिल्दैन, किनभने तपाईहरुको ब्लड प्रेसर धेरै कुराले इफेक्ट गरेको हुन्छ। तपाईलाई जाडो भएको छ भने, भर्खरै कफी खानु भएको छ भने, तपाईहरुलाई पिसाब धेरै च्यापिरहनु भएको छ भने, तपाईहरु भर्खर हिँडेर आउनु भएको छ, त्यसैभए तपाईलाई नर्भस फिल भएको छ भने पनि त्यसले पनि ब्लड प्रेसर चाहिँ फरक पार्न सक्छ। त्यही भएर इमिडिएटली चाहिँ यसको ट्रिटमेन्ट सिकुँदैन। अब यदि तपाईहरुलाई कन्टिन्युअसली चाहिँ गर्दाखेरि पनि हाई ब्लड प्रेसर नै देखाइरहेको छ भने चाहिँ हाम्रो लाइफस्टाइल चेन्जेसले गर्दाखेरि पनि धेरै नै फरक पार्न सक्छ हाम्रो हाई ब्लड प्रेसरलाई। त्यही भएर पहिल्यै हामीले चाहिँ हाई ब्लड प्रेसर भइसकेपछि सिधै औषधिको माध्यम नखोजेर हाम्रो घरमै बसी बसी कसरी मेन्टेन गर्ने त्यो माध्यम खोज्यो भने पनि हाई ब्लड प्रेसर चाहिँ हामीले मेन्टेन गर्न सक्छौं भनेर छ। नेक्स्ट भनेको चाहिँ हाई ब्लड प्रेसर चाहिँ कतिखेर चाहिँ हाई ब्लड प्रेसर हुन्छ त मेरो भनेर तपाईहरुलाई जान्नु जरुरी छ। त्यसमा चाहिँ यदि तपाईको सिस्टोलिक प्रेसर 130 भन्दा माथि छ भने अनि तपाईको डायस्टोलिक प्रेसर चाहिँ 80 भन्दा माथि छ भने त्यसलाई चाहिँ हामी चाहिँ हाई ब्लड प्रेसर भनेर भन्छौं। पहिला चाहिँ यो 140/90 थियो, तर रिसेन्टली चाहिँ यो 130/80 भनेर छ। त्यसपछि हामीले चाहिँ हाई ब्लड प्रेसरको ट्रिटमेन्ट चाहिँ कतिखेर चाहिँ सिक गर्नुपर्छ, यसको इम्पोर्टेन्स के छ भनेर चाहिँ कतिखेर आउँछ भनेर भन्दाखेरि चाहिँ तपाईहरु अब डाक्टरले चाहिँ अब तपाईहरुलाई सिधै अब ब्लड प्रेसरको औषधि लिनु भनेर भन्नुभयो भने चाहिँ तपाईहरुले सिधै लिनुपर्छ, किनभने डाक्टरहरुले पनि फ्रम द फर्स्टमा तपाईहरुलाई हाई ब्लड प्रेसर भनेर डायग्नोज हुने बित्तिकै तपाईहरुलाई सिधै मेडिकेसन्सहरु अफर गर्नुहुन्न। उहाँहरुले पनि तपाईहरुलाई पहिला सिम्पल मेजर्सहरु पहिला यो अपनाउनुस्, अनि यो अपनाइसकेपछि एक्सपेरियन्स भएन भने चाहिँ उहाँहरुले मेडिसिन दिनुहुन्छ। त्यही भएर तपाईहरुलाई रिस्क हुँदा हुँदै चाहिँ किन नलिने भनेर छ हैन। सो अर्को भनेको चाहिँ हाम्रो ओभरअल हेल्थ कन्डिसन र फिटनेसले पनि हाम्रो हाई ब्लड प्रेसर फरक पारिरहेको हुन्छ। यदि तपाईहरुको हाई ब्लड प्रेसर चाहिँ 30/80 छ भने चाहिँ तपाईहरुले
इमिडिएटली सिक गर्नु पर्दैन। घरमै चाहिँ तपाईहरुले बिस्तारै आत्तिनु हुँदैन। आत्यो मेरो हाई ब्लड प्रेसर छ भने तपाईहरुले आत्तिनु भयो भने त्यसले पनि फेरि तपाईहरुको हाई ब्लड प्रेसर अझै हाई पार्न सक्छ। त्यही भएर त्यतिखेर चाहिँ आत्तिनु हुँदैन। नेक्स्ट भनेको व्हाट इफ द फर्स्ट हाई ब्लड प्रेसर नम्बर इज हाई। यदि तपाईको सिस्टोलिक नम्बर मात्रै माथि छ, डायस्टोलिक चाहिँ ठिकै छ भने चाहिँ के गर्ने त्यतिखेर भनेर छ हैन। ओल्डर पिपल मा चाहिँ सिस्टोलिक हायर नै देखाउँछ। कम्पेयर गर्दाखेरि चाहिँ ओल्डर पर्सनमा चाहिँ धेरै जस्तो मेजोरिटीमा चाहिँ ओल्डर पर्सनको चाहिँ सिस्टोलिक नम्बर चाहिँ हाई हुने गर्छ र डायस्टोलिक चाहिँ ठिकै हुने गर्छ। यो प्रब्लमलाई चाहिँ हामीले आइसोलेटेड सिस्टोलिक हाइपरटेन्सन भनेर भन्छौँ। यो चाहिँ एज रिलेटेड हुन्छ। यसले गर्दाखेरि चाहिँ एज हुँदै जाँदाखेरि चाहिँ हाम्रो रक्तनली बग्ने नसा चाहिँ हाम्रो स्टिफ हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ ब्लड पम्प गर्दाखेरि चाहिँ त्यो स्टिफ भएर त्यसको फ्लेक्सिबिलिटी चाहिँ घटेर हाई ब्लड प्रेसर हुने गर्छ। हाई ब्लड प्रेसर चाहिँ ओल्डर एज भइसकेपछि यसले चाहिँ मेन प्रब्लम सिरियस हेल्थ प्रब्लम्स अघि नै मैले भनेको जस्तै स्ट्रोक, हार्ट डिजिज, आई प्रब्लम्स र किडनी फेलियर पनि हुन सक्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो हाई ब्लड प्रेसर भएपछि चाहिँ फिजिकल इनएक्टिभिटी, त्यसपछि रिङ्गटा लाग्ने, त्यसपछि उठ्ने बित्तिकै धेरै रिङ्गटा लाग्ने, त्यसपछि कहिलेकाहीँ ढल्ने समेत हुन सक्छ भनेर भनेको छ। नेक्स्ट भनेको हाम्रो हाइपरटेन्सिभ क्राइसिस भनेको छ। हाइपरटेन्सिभ भनेको हाई ब्लड प्रेसर भयो। हाई ब्लड प्रेसर क्राइसिस भनेको छ यसमा चाहिँ तपाईहरुको हाइपरटेन्सिभ अर्जेन्सी र हाइपरटेन्सिभ इमर्जेन्सी छ। हाइपरटेन्सिभ अर्जेन्सी भन्दाखेरि चाहिँ तपाईहरुको पहिल्यैदेखि हाइपरटेन्सनको नोन केस छ भने तपाईहरुको बीपी नाप्दाखेरि चाहिँ तपाईहरुको हाई ब्लड प्रेसर देखायो भने, ब्लड प्रेसर तपाईको 130 भन्दा माथि देखायो भने चाहिँ, तर कुनै पनि त्यस्तो सिम्पटम्स ठिकै छ, राम्रैसँग बस्नुपर्छ, केही सिम्पटम्स छैन, तर तपाईहरुको ब्लड प्रेसर नाप्दाखेरि चाहिँ 130/80 भन्दा माथि आएको छ भने चाहिँ तपाईहरुले त्यसको मेडिसिन प्रयोग गरेर हामीले चाहिँ त्यसलाई लो ल्याउन सक्छौं। भने हाइपरटेन्सिभ इमर्जेन्सी भनेको चाहिँ यो एकदमै लाइफ थ्रेटनिङ कन्डिसन्स हो। यसमा चाहिँ तपाईहरुको अर्गानै ड्यामेज हुने गरी चाहिँ हाइपरटेन्सन चाहिँ तपाईको ब्लड प्रेसर चाहिँ धेरै हुन्छ। त्यसमा चाहिँ यसको सिम्पटम्स चाहिँ तपाईहरुलाई हेडेक हुन्छ, त्यसपछि ब्लड भिजन हुन्छ, तपाईहरुले कहाँ हुनुहुन्छ भनेर तपाईहरुलाई थाहा हुँदैन, कन्फ्युजन हुन्छ तपाईहरुलाई, कुनै अवस्थामा सिजर पनि हुन सक्छ, अनि एकदमै धेरै चेस्ट पेन हुने, त्यसपछि सास फेर्न नसकिने, त्यसपछि स्वेलिङ पनि हुने र एडेमा हुन सक्छ तपाईहरुलाई। त्यसमा चाहिँ तपाईहरुले इमिडिएटली हस्पिटलको इमर्जेन्सी मेडिसिन सिक गर्नुपर्छ। तपाईहरुले इमिडिएटली हस्पिटलमा कन्ट्याक्ट गर्नुपर्छ यदि तपाईहरुलाई यो हाइपरटेन्सिभ इमर्जेन्सीको कुनै पनि यो सिम्पटम्स देखिएको छ भनेमा। नेक्स्ट भनेको चाहिँ व्हाट इफ माई ब्लड प्रेसर इज लो। मेरो ब्लड प्रेसर लो छ भने चाहिँ के गर्ने त? तपाईको ब्लड प्रेसर चाहिँ 90/60 भन्दा तल छ भने चाहिँ तब चाहिँ तपाईहरुलाई हाइपोटेन्सन, लो ब्लड प्रेसर रहेछ भनेर चाहिँ हामीले थाहा पाउँछौं। तपाईहरुको लो ब्लड प्रेसर छ भने चाहिँ तपाईहरुलाई लाइट हेडेड हुन्छ, तपाईहरु वीक हुनुहुन्छ, डिजी हुन्छ, अनि कहिलेकाहीँ वीक भएर तपाईहरु फेन्ट पनि हुन सक्नुहुन्छ। त्यसमा चाहिँ लो ब्लड प्रेसर चाहिँ धेरै पानी नखाएर, डिहाइड्रेसन भएर, नत्र तपाईहरुको रगतको कमी पहिल्यैदेखि तपाईहरुलाई एनिमियाको केसेस छ भने, अनि त्यसपछि कुनै पनि त्यो हार्ट कन्डिसन्सहरु छ भने, नत्र तपाईहरुको क्रोनिक कन्डिसन्सको कुनै धेरै मेडिकेसन्सहरु लिइरहनु भएको छ भने चाहिँ त्यसले चाहिँ तपाईको ब्लड प्रेसर लो हुन सक्छ। हाइपोटेन्सनमा चाहिँ लो ब्लड प्रेसरमा चाहिँ तपाईहरुले त्यसको लो ब्लड प्रेसर रहेछ भने अचानक आत्तिनु हुँदैन, किनभने लो ब्लड प्रेसर पहिल्यैदेखि लो ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ पछि नाप्दाखेरि उहाँहरुको लो ब्लड प्रेसर नै उहाँहरुको नर्मल प्रेसर हुन्छ। तर लो ब्लड प्रेसर भइसकेपछि चाहिँ कसैलाई एक्सट्रिमली लो ब्लड प्रेसर हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ तपाईहरुको ब्लड फ्लो चाहिँ हार्टमा, ब्रेनमा अनि अर्को भाइटल्स अर्गानहरुमा चाहिँ राम्रोसँग पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुको भाइटल्स अर्गान कहिलेकाहीँ ड्यामेज हुन सक्ने, अनि कहिलेकाहीँ तपाईहरु सकमा जान सक्नुहुन्छ एक्सट्रिम लो ब्लड प्रेसर भयो भने चाहिँ।
अनि टाइप्स अफ लो ब्लड प्रेसरमा चाहिँ तपाईको पोस्चरल हाइपरटेन्सन, अर्को भनेको त्यसलाई अर्थोस्ट्याटिक हाइपोटेन्सन पनि भनिन्छ। यो भनेको चाहिँ जब तपाईहरु सुतिरहनु भएको छ भने तपाईहरु उड्दाखेरिमा नत्र तपाईहरु बस्दाखेरिमा सुतिरहेको पोजिसनदेखि तपाईहरु उठ्नु भयो भने र बस्नु भयो भने चाहिँ तपाई चाहिँ त्यहाँदेखि चाहिँ तपाईको ब्लड प्रेसर चाहिँ 20 देखि 25 पोइन्टसम्म घट्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले पोस्चरल हाइपोटेन्सन भनेर भन्छौं। न्युरली मेडिएटेड हाइपोटेन्सन भनेको चाहिँ तपाई सुतिरहनु भएको बेलामा जुरुक्क उठ्नु भयो भने चाहिँ तपाईको 25 देखि 30 पोइन्टसम्ममा तपाईको हाइपोटेन्सन तपाईको सिस्टोलिक नत्र डायस्टोलिक प्रेसर घट्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले न्युरली मेडिएटेड हाइपोटेन्सन भनेर भन्छौं। यतिखेर चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईहरु जुरुक्क उठ्ने बेलामा तपाईहरुको ब्रेनमा चाहिँ राम्रोसँग सप्लाई हुँदैन, तपाईको बढी मात्राको रगत चाहिँ तल लेग अर्गनतिर जान्छ अनि त्यसपछि माथि ब्रेन अर्गनतिर चाहिँ फोर्स कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ डिजिनेस हुने तपाईको अनि कहिलेकाहीँ जुरुक्क उठ्ने बित्तिकै अनि त्यसपछि धेरै डिजिनेस भएर कहिलेकाहीँ फेन्ट पनि हुन सक्ने त्यस्तो हुन सक्छ। नेक्स्ट भनेको हामीले घरमै बसी हाइपरटेन्सन कसरी लो गर्ने भन्ने कुरा छ। यसमा चाहिँ द फर्स्टमा keep a healthy weight। अघि नै रिस्क फ्याक्टरमा पनि हाम्रो धेरै वेट भयो भने चाहिँ हाम्रो हाई ब्लड प्रेसर हुने चान्स धेरै छ भनेर भनिएको छ। यसमा चाहिँ अब तपाईहरुले वेट चाहिँ मेन्टेन गर्नुपर्छ। तपाईहरुले हेल्दी वेट छ भने तपाईहरुको सिग्निफिकेन्टली हाई ब्लड प्रेसर हुने चान्स पनि एकदमै घट्छ। नेक्स्ट भनेको हाम्रो एक्सरसाइज एभ्री डे छ। एक्सरसाइज एभ्री डेले चाहिँ हाम्रो ओभरअल हेल्थ कन्डिसन फिट पार्छ अनि त्यसपछि यसले गर्दाखेरिमा तपाईहरुको वेट पनि मेन्टेन हुन्छ। अनि हामीले चाहिँ एभ्री डे चाहिँ 30 देखि 30 मिनेट्स एभ्री डे 30 मिनेट्स विकको एभ्री डे 30 मिनेट्स हामीले चाहिँ जे भए नि वर्कआउट गर्नुपर्छ। तपाईहरु हिँड्नुहुन्छ कि सिम्पल एक्सरसाइज हातको खुट्टाको एक्सरसाइज गर्नुहुन्छ कि एभ्री डे चाहिँ 30 मिनेट पनि एक्सरसाइज गर्नुभयो भने चाहिँ तपाईहरुको ब्लड प्रेसर चाहिँ एकदमै नर्मल अनि मेन्टेन हुन्छ। अर्को भनेको हाम्रो इट हेल्दी डायट भनेर भनेको छ। इट हेल्दी डायटमा चाहिँ तपाईले साइडको मा पनि देख्नु भएको छ द ड्याश डायट भनेर भनेको छ। यो भनेको चाहिँ डायटरी अप्रोच टु स्टप हाइपरटेन्सन। यो चाहिँ मेनली हाइपरटेन्सन स्टप गर्नको लागि चाहिँ बनाएको एउटा सिग्निफिकेन्ट डायट वेट हो। तपाईहरुले देख्नुहुन्छ यहाँ के कुरा चाहिँ खाने र के कुरा चाहिँ नखाने भनेर छ। फ्रुट्स, खानेकुरामा फ्रुट्स, भेजिटेबल्स, होल ग्रेन्स, हेल्दी डेरी, लिन मिट्स, नट्स, सीड्स, लेग्युम्स, हेल्दी भेजिटेबल बेस्ड ओइल्सहरु चाहिँ तपाईहरुले खाने। मेनमा पनि तपाईहरुले पोटासियम भएको डायटहरु चाहिँ मेनली इन्टेक गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। के नखाने त भन्दाखेरिमा सुगरी प्रोडक्ट्स जसमा धेरै चिनी छ, फुल फ्याट डेरी एकदमै त्यो पुरै फ्याटले बनिएको डेरी प्रोडक्ट्सहरु अनि इनरिच ग्रेन्स अनि त्यसपछि एकदमै धेरै सोडियम भएको खानेकुराहरु अनि त्यसपछि अल्कोहल चाहिँ हामीले ड्याश डायटमा इन्क्लुड गर्दैनौं। नेक्स्ट भनेको चाहिँ कट डाउन अन सल्ट। तपाईहरुले नुन कम्ती खाने। तपाईहरुले नुन कम्ती खाने भन्नेबित्तिकै घरमा अब तरकारी पकाउँदाखेरि कम नुन हाल्ने भनेर सोच्नु होला, तर नुन चाहिँ हाम्रो हरेक प्रोडक्ट्समा हुन्छ। हाम्रो फास्ट फुडमा, जंक फुडमा, त्यसपछि अल्कोहलमा समेत हामीले चाहिँ एभ्री जंक फुडमा हाम्रो सल्ट चाहिँ हालेको हुन्छ। तर हामीले अब जंक फुड कट डाउन गर्यो भने पनि हामीले चाहिँ घरमा मात्रै ठिक्कको नुन हाल्यो भने पनि हामीले चाहिँ घरको नर्मल खानेमा चाहिँ हामीले सल्ट कट डाउन गर्नु पर्दैन। तपाईहरुले हेर्नुपर्ने मेन याद गर्नुपर्ने भनेको चाहिँ तपाईहरुले चाउचाउ खाने बेलामा अनि त्यसपछि चिप्सहरु बाहिरको खानेकुराहरु खाने बेला चाहिँ तपाईहरुले लो इन्टेक गर्नुभयो भने पनि त्यो पनि कट डाउन अन सल्टको मेन्टेनमै पर्छ। अर्को भनेको गेट अ गुड नाइट स्लिप। तपाईहरुले चाहिँ गुड नाइट स्लिप राम्रोसँग सुत्नु भयो भने चाहिँ राम्रो निद्रा पुर्याउनु भयो भने पनि यसले चाहिँ ब्लड प्रेसर लो पार्छ। यदि तपाईहरुलाई चाहिँ
सुत्ने बेलामा घुर्ने प्रब्लम छ अनि त्यसपछि तपाईहरुले 5 घण्टा 6 घण्टा सुत्दाखेरि पनि तपाईहरुलाई रेस्ट गरेको जस्तै फिलै हुँदैन भने पनि तपाईहरुले कन्सल्ट गर्नुपर्छ तपाईहरुको डाक्टरसँग। नेक्स्ट भनेको म्यानेज स्ट्रेसले गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेस हर्मोन भनेर रिलिज हुन्छ। हामीले धेरै स्ट्रेस लियो भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्लड प्रेसरमा इफेक्ट गर्न सक्छ। त्यही भएर हामीले चाहिँ स्ट्रेसहरु पनि रिलिज गर्नुपर्छ। म्यानेज स्ट्रेस कसरी गर्ने भन्दाखेरिमा चाहिँ तपाईहरुलाई के मन पर्छ त? तपाईहरुको हबीमा इन्भल्भ हुने, म्युजिक सुन्ने, अनि त्यसपछि इभिनिङ वक हिँड्ने हुन्छ कि त तपाईहरुसँग मिल्ने मान्छेहरुसँग कुराकानी गर्ने, आफै आइसोलेट नभएर बस्ने, के गरेर चाहिँ तपाईको स्ट्रेस चाहिँ नहोस् भनेर तपाईहरुलाई त्यो त आफै थाहा हुन्छ। त्यही भएर तपाईहरुको स्ट्रेस म्यानेज गर्यो भने पनि तपाईहरुको चाहिँ ब्लड प्रेसर चाहिँ नर्मलमा आइपुग्छ। अर्को भनेको ड्रिङ्क लेस अल्कोहल अनि नो स्मोक। तपाईहरुले अल्कोहल त लिनु भएन। अल्कोहल लिनुभयो भने पनि डाक्टरको सल्लाह अनुसार वुमन र म्यानमा पनि फेरि फरक पर्छ। अल्कोहल इन्टेकले पनि त्यसको ब्लड प्रेसरमा फरक पर्छ। अर्को भनेको स्मोक चाहिँ लिँदै नलिने। स्मोकले गर्दाखेरिमा तपाईहरुको लङ्स प्रब्लम, हार्ट प्रब्लमहरु धेरै हुन सक्छ, अझै रिस्क फ्याक्टरहरु बढाउन सक्छ। त्यही भएर नो स्मोक गर्नुपर्छ। तपाईहरुले बुझ्नुभयो? मेरो मेन्टेनिङ नर्मल ब्लड प्रेसरमा चाहिँ यति नै छ। बाँकी के क्वेरी छ भने चाहिँ तपाईहरुले मलाई लास्टमा सोध्दा हुन्छ। नेक्स्ट चाहिँ हाम्रो रिची स्यामसङ दाइले सिजनल एफेक्टिभ डिसअर्डरको बारेमा हजुरहरुलाई भन्नुहुन्छ। थ्याङ्क यू पवित्र। पवित्रको लागि हजुरसँग केही क्वेसन्सहरु रहेको छ भने चाहिँ लास्टमा हाम्रो Q&A फेजमा हजुरहरूले सोध्दा हुन्छ। र अहिलेको लागि चाहिँ एसएडी सिजनल एफेक्टिभ डिसअर्डर भनेर भन्छौँ हामी। यो के रहेछ त, कसरी हुने रहेछ त भन्ने यसको विषयमा चर्चा गर्नको लागि रिची स्यामसङ आउँदै हुनुहुन्छ। रिची, आई थिङ्क नाउ यु आर रेडी। हेलो सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ रिची स्यामसन। हजुरहरूले मलाई चिन्नु नै भएको छ होला। आज चाहिँ मेनली गरेर म चाहिँ सिजनल अफेक्टिभ डिसअर्डर, जसलाई सर्टमा चाहिँ हामीले एसएडी भनेर भन्छौँ, यसको बारेमा चाहिँ म छोटोमा थोरै डिटेल्सहरु चाहिँ हजुरसँग सेयर गर्न चाहन्छु। किनकि अहिले विन्टर सिजन भएकोले चाहिँ यो नट सबैलाई त होइन, तर जेनरली मोस्ट अफ द पिपलमा चाहिँ यो देखिन्छ, तर हामीले नोटिस नगरे पनि हामीमा भइरहेको नै हुन्छ। सो सुरुमा चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु म हजुरहरूलाई। विन्टर सुरु भएपछि चाहिँ हजुरहरूमध्ये कतिजनालाई चाहिँ नर्मली गरिरहने एक्टिभिटिजहरु पनि नै गर्न मन नलाग्ने, अथवा आज होइन म भोलि जान्छु, फर इक्जाम्पल पसल जाने कामहरु आज नै म भोलि जान्छु, अथवा खानु नै बसिराख्दाखेरि धेरै खान मन लाग्ने, अथवा कसैले केही भन्यो भने पनि इरिटेट लाग्ने टाइपको हुन्छ भनेर हजुरहरूलाई कतिजनालाई चाहिँ लाग्छ होला? मलाई त लाग्दैन। हुँदैन है? हुन्छ, यो चाहिँ अब खास गरेर नेशनल हेल्थ सर्भिस युके को अकर्डिङ टु देम यो चाहिँ एउटा एसएडी भनेको एउटा टाइप अफ डिप्रेसन जुन चाहिँ सिजनल प्याटर्नमा आउने र जाने हुन्छ। सो यो सबैलाई चाहिँ हुने होइन, तर जेनरली मोस्ट अफ द पिपल हु गेट अफेक्टेड यो एसएडीबाट यो चाहिँ विन्टरमा हुने गर्छ। त्यही भएर एसएडीलाई चाहिँ विन्टर डिप्रेसन पनि भन्ने गरिएको छ। तर कोही कोहीलाई चाहिँ विन्टरमा मात्र होइन समरमा पनि देखिने हुन्छ। फर इक्जाम्पल अघि मैले भनिहालेँ, विन्टरमा चाहिँ हामीले बसेर कसैलाई धेरै खानु मन लाग्ने हुन्छ भने चाहिँ समरमा चाहिँ ठ्याक्कै अपोजिट, लस अफ एपेटाइट, खाने मन नलाग्ने टाइपको सिम्पटम्सहरू चाहिँ देखिन्छ। सो फर्दर सिम्पटम्सको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ पर्सिस्टेन्ट लो मुड, एसिडी लाग्ने बित्तिकै अथवा सिजन चेन्ज भएपछि चाहिँ हामीलाई गरिरहने काम पनि गर्न मन नलाग्ने, अथवा इन्ट्रेस्टिङ काममा पनि इन्ट्रेस्ट हराउने, मुड सधैँ लो हुने टाइपको देखिन्छ हामीमा। यो चाहिँ मेनली कारण चाहिँ वेदरले अफेक्ट गरेर। फर इक्जाम्पल
समरमा चाहिँ हामीलाई ब्राइट सनी डे देख्ने बानी हुन्छ, तर अचानक विन्टर आएपछि चाहिँ डेजहरू पनि छोटो हुँदै जाने, सनलाइटको पनि कमी देखिने, त्यो भएर चाहिँ हामीलाई वेदरले अफेक्ट गरेर हाम्रो मुड पनि त्यही अनुसार नै लो हुँदै जाने देखिन्छ। नेक्स्ट भनेको चाहिँ हाम्रो एउटा प्लेजर, जुन चाहिँ हामीलाई अघि मैले भने इन्ट्रेस्टिङ लाग्ने काममा पनि हामीलाई हराउँदै जाने, अथवा नर्मल डे एक्टिभिटिज हुन्छ नि, फर इक्जाम्पल वकिङको लागि जाने होस् या कुकिङ गर्ने होस्, खाने, टिभी हेर्ने, नर्मल एक्टिभिटिजहरूलाई पनि हामीलाई इन्ट्रेस्ट हराउँदै जाने देखिन्छ। यो चाहिँ अब विन्टर र समरमा डिफ्रेन्ट पनि यो सिम्टम्स हुने गर्छ। फर इक्जाम्पल विन्टरमा चाहिँ कोहीलाई डिप्रेसन जस्तो सिम्टम्स देखिने, त्यसको बापत अल्टरनेटिभ समरमा चाहिँ हामीलाई इरिटेबिलिटी फिल हुने, कसैले केही सानो कुरा सोध्यो अथवा गर्न लायो भने पनि हुन्न म गर्दिनँ भन्ने टाइपको फिलिङ हामीलाई आउन सक्ने हुन्छ। यो चाहिँ समर र विन्टरमा डिफ्रेन्ट हुने गर्छ। अनि नेक्स्ट भनेको चाहिँ फिलिङ अफ डिस्पेयर, गिल्ट एन्ड वर्थलेस। यो चाहिँ सबैलाई हुँदैन, तर कोही बेला चाहिँ हामीले विन्टरमा फर इक्जाम्पल बसिराख्यो, हामीले केही गरेको छैनौँ, हामीले आफूलाई नै आज त मैले केही पनि गरेन, आजको दिन त प्रोडक्टिभ नै भएन भनेर हामीले आफूलाई नै गिल्टी अथवा वर्थलेस जस्तो फिल गराइरहेको हुनेछौँ। यो पनि एउटा सिम्टम अफ SAD नै हो। अर्को भनेको चाहिँ ल्याक अफ एनर्जी। ल्याक अफ एनर्जी भनेको चाहिँ एनर्जी नभएको चाहिँ होइन, तर हामीलाई फिल हुने, जसरी काम गर्न मन नलाग्ने अथवा गर्दाखेरि पनि छिट्टै थाकिने जस्तो फिल हुने, त्यो भयो। अनि त्यस बाहेक चाहिँ ड्युरिङ द डे पनि दिनभरि नै हामीलाई बाहिर निस्किन मन नलागेर सुत्ने अथवा बेडमा पल्टिराखेर बस्ने, त्यो एनर्जेटिक काम अलिकति फिजिकल एक्सर्साइज चाहिँ गर्न मन नलागेर हामीले रेस्टकै पोजिसनमा बस्ने पनि एउटा एसिडीकै सिम्टम पनि मानिन्छ। नेक्स्ट भन्नु पर्दाखेरि चाहिँ हाम्रो फर इक्जाम्पल एउटा स्लिपिङ रुटिन हुन्छ नि, बिहान बेलुका 10 बजे सुतेर बिहान 6 बजे उठ्ने फर इक्जाम्पल, यो रुटिन हामीले समरमा चाहिँ फलो गर्यो, तर विन्टर आउने बित्तिकै चाहिँ छिटै सुत्न मन लाग्ने र ढिलो उठ्न मन लाग्ने, यो पनि एउटा सिम्टम अफ एसिडी चाहिँ हो। हाम्रो स्लिपिङ प्याटर्न भन्दा बाहिर गएर लामो बेरसम्म सुत्ने, अथवा समरमा चाहिँ इन्सोम्निया भनेर अहिले सुन्नुभएको छ होला, निन्द्रा नलाग्ने। समर डिप्रेसन अथवा समर टाइमको एसिडीमा चाहिँ इन्सोम्निया हुन्छ मेजोरिटी अफ द पिपललाई। यो चाहिँ राति सुत्न नसक्ने र सुत्न नसकेर बिहान पनि छिट्टै उठ्ने र के गरौँ भन्ने टाइपको यो चाहिँ समर डिप्रेसनमा पर्दछ। अर्को भनेको चाहिँ अनएक्सपेक्टेड अथवा अनएक्सप्लेन वेट लस। यो चाहिँ हाम्रो समरमा वेट लस हुने र विन्टरमा चाहिँ वेट गेन। केही गरी यतिकै बसिरहेको छ, केही पनि गरेको छैन, अचानक हामी मोटाउने अथवा वेट गेन हुने, यो चाहिँ एउटा सिभियर सिम्टम अफ एसिडी नै भनौँ। यो चाहिँ समरमा हाम्रो चाहिँ एपेटाइट लस भएर, मेन कज चाहिँ एपेटाइट लस भएर चाहिँ हाम्रो वेट लस हुने गर्दछ। अनि विन्टरमा चाहिँ हामीले बसेर अथवा जङ्क फुड होस् या कार्बोहाइड्रेट्सहरू होस्, यो चाहिँ हाम्रो कार्बोहाइड्रेट क्रेभिङ पनि हुने गर्दछ एसिडी सिम्टममा विन्टर बेलामा चाहिँ। सो यसमा चाहिँ हामीले कार्बोहाइड्रेट इन्टेक धेरै गरेर हुन्छ अथवा जङ्क फुडहरू धेरै खाएर हाम्रो अनएक्सप्लेन वेट गेन पनि हुने गर्दछ एसिडीको सिम्टम फर विन्टरमा चाहिँ। यो सिम्टम्सहरू चाहिँ सबैलाई हुने गर्दैन, तर जो चाहिँ एसिडीबाट अफेक्ट हुन्छन् उनीहरूलाई चाहिँ यो सिम्टम्सहरू देखिने गर्दछ। सो हामीले आफूलाई चाहिँ यो छ कि छैन भनेर थाहा पनि पाउन सक्दछौँ। अब हामीलाई एसिडी छ अथवा हुन सक्छ भनेर थाहा पाएपछि चाहिँ कसरी चाहिँ हामीले त्योबाट अभोइड गर्ने अथवा कसरी चाहिँ के मेजर्सहरू लिएर प्रिभेन्ट गर्न सक्छौँ त। सो मेन भनेको नै हामीले सुरुमा चाहिँ हाम्रो लाइफस्टाइल मेजर्सहरूलाई इम्प्रुभ गर्ने अथवा चेन्ज गर्ने। हामीले समरमा धेरै सनलाइट पाएर विन्टरमा थोरै पायौँ भने चाहिँ विन्टरमा छतमा हुन्छ अथवा बाहिर आउटडोर्स गएर सनलाइटमा वक लिने हो कि सनलाइटमा बाफ गरेर एकछिन 1 घन्टा 1.5 घन्टा 2 घन्टा जति सनलाइट लिएर हाम्रो फ्यामिली फ्रेन्ड्सहरूसँग बसेर कुराकानी गर्ने हो कि छतमै बसेर। सो अहिले कोभिड सिजनमा त बाहिर जानु धेरै इफेक्टिभ नहोला, तर हाम्रै घरमै नै बसेर गर्न सकिन्छ कि, अथवा बिहान जसरी हाम्रो पवित्रजीले भन्नुभयो 30 मिनट्स अथवा 1 आवर जतिको फिजिकल एक्सर्साइज नै नभए पनि सिम्पल वकिङ, छतकै वरिपरि हिँड्ने हो कि सिम्पल योगा एक्सर्साइज पनि गर्ने हो कि भनेर पनि एउटा हाम्रो लाइफस्टाइल मेजर्सहरूमा हामीले इम्प्रुभमेन्ट ल्याउन सक्छौँ। अर्को यो बाहेक चाहिँ अर्को एउटा लाइट थेरापी भनेर छ। लाइट थेरापीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा
स्पेशल ल्याम्प हुन्छ जुन चाहिँ हामीले सोर्स अफ सनलाइटलाई रिप्लेस गरेर अथवा स्टिमुलेट गर्ने सनलाइटको एक्सपोजरसँग स्टिमुलेट गरेर चाहिँ हामीले त्यो लाइट युज गरेर पनि एउटा मेजर हुन्छ जुन जसले गर्दाखेरि चाहिँ हाम्रो रुम पनि ब्राइट हुने भयो अनि रुम ब्राइट हाम्रो ब्राइटनेस देखेर हाम्रो मुड पनि अलिकति ब्राइटन अप हुने चाहिँ देखिन्छ। अर्को भनेको चाहिँ एउटा यो लाइफस्टाइल मेजर्स र लाइट थेरापीले पनि हाम्रो मुडलाई अलिकति बेटर अथवा एसएडी को सिम्पटम्सहरूलाई कम गर्न सकेन भनेपछि चाहिँ हामीले त्यसपछि थेरापिस्टहरूलाई देखाउने एउटा चाहिँ सीबीटी कग्निटिभ बिहेभियरल थेरापी भनेर छ। यो मेनली भनेको चाहिँ फिजिकल कनेक्सन अथवा सोशल कनेक्सन थ्रु चाहिँ मान्छेको कसरी बिहेभियरलाई बेटर बनाउने अथवा पोजिटिभ चेन्ज ल्याउने भन्ने थेरापी छ। यो गर्दा पनि हाम्रो अलिकति इफेक्टिभ चाहिँ देखिन्छ। यो भनेको सिमिलर टु काउन्सिलिङ जस्तै नै हो तर अलिकति मोर फोकस्ड अन एसएडी सिम्पटम्सहरूलाई। अनि यो गर्दा पनि भएन भने चाहिँ हाम्रो नेक्स्ट अप्सन भनेको लास्ट अप्सन भनेकै एन्टी डिप्रेसेन्ट्सहरू लिने। यो चाहिँ हामीले सिधै गएर मागेर चाहिँ होइन, हाम्रो प्र्याक्टिसनर जेनरल प्र्याक्टिसनर हाम्रो जिपीले चाहिँ हामीलाई सजेस्ट गरेर हाम्रो फिजिकल र ओभरअल हेल्थ हेरेर चाहिँ हामीलाई प्रिस्क्राइब गर्नुहुन्छ एन्टी डिप्रेसेन्ट लिने हो कि हामीले के गर्ने हो भनेर चाहिँ यो छ। यसरी चाहिँ हामीले हाम्रो एसएडीलाई प्रिभेन्ट गर्ने अथवा ट्रिटमेन्ट गर्ने चाहिँ मेजर्सहरू छ। सो अहिले हाम्रो यो विन्टर सिजनमा सबैलाई नभए पनि हामीले इनकेस यो सिम्पटम्सहरू हामीमा देखेको छौँ भने चाहिँ अर्ली स्टेजमै हामीले हाम्रो लाइफस्टाइल अथवा डेली प्र्याक्टिसेसहरूमा यो चेन्जेसहरू ल्याउन सक्यौँ भने चाहिँ हाम्रो मुड पनि ब्राइट हुन्छ। अनि सिमिलरली हाम्रो मुड ब्राइट भयो भने हाम्रो वरिपरि सराउन्डिङमा पोजिटिभिटी स्प्रेड भएको जस्तै नै सबैको मुड पनि ब्राइट हुने गर्दछ। सो एसएडीको बारेमा चाहिँ अहिलेलाई यति नै हो। सो हजुरहरूलाई केही क्वेरिज छ भने चाहिँ सोद्धा हुन्छ अथवा हाम्रो च्याट बक्स पनि खुल्ला नै छ, हजुरले त्यहाँ टाइप गरे पनि हुन्छ। नरेन्द्र सरको क्वेसन रहेको छ, वाट इज द बेस्ट टाइम टु मोनिटर बीपी भन्दै हुनुहुन्छ नरेन्द्र सरले। पवित्र हजुर हाम्रो नरेन्द्र सरको क्वेसन्स रहेको छ, वाट इज द बेस्ट टाइम टु मोनिटर बीपी भन्नुभएको छ उहाँले। सरी फेरि भन्नुहोस् त क्वेसन। वाट इज द बेस्ट टाइम टु मोनिटर बीपी? बेस्ट मोनिटर बीपी मोनिटर गर्नको लागि चाहिँ बेस्ट टाइम भन्दाखेरि पनि बीपी मोनिटर गर्नुभन्दा अगाडिको कुराहरू चाहिँ तपाईँले सोच्नुपर्छ। तपाईँहरू एटलिस्ट 30 मिनट्स अगाडि चाहिँ तपाईँहरू कम्प्लिटली चाहिँ रेस्ट मजाले रेस्ट गर्नुपर्छ तपाईँहरूले। त्यतिखेर तपाईँहरूको अघि नै मैले भनेको जस्तै तपाईँहरू न्यानोमा बस्ने, लुगा कम लाउने, लुगा बीपी नाप्दाखेरि खोलेर राख्ने, अनि त्यसपछि तपाईँको ब्ल्याडर फुल नराख्ने, अनि तपाईँहरू कफी यदि बिहानको कफी खानुभएको छ भने त्यसको ठ्याक्कै 30 मिनट्स पछि तपाईँहरू हिँड्नु भएको छ भने एटलिस्ट 20 to 30 मिनट्स रेस्ट गरेर मात्र तपाईँहरूले बीपी लिनुभयो भने चाहिँ अलि राम्रो हुन्छ, करेक्ट मेजर्स आउँछ। थ्याङ्क यू है पवित्र बहिनी। अर्को चाहिँ मेरो अलिकति क्वेरिज के छ भने कहिलेकाहीँ हामीले यो डिजिटलबाट हेर्दाखेरि जुन नम्बर आउँछ त्यो एक्चुअल त्यो अर्को पम्पिङबाट हातबाट गर्नुहुन्छ नि तपाईँहरू, त्यसमा अलिकति डिफ्रेन्स देखिन्छ 10-15 समय। त्यो नेचुरल हो कि त्यो मेसिन चेक गर्नुपर्ने किसिमको छ? तपाईहरुले डिजिटल गर्दाखेरिमा चाहिँ तपाईहरुको डाक्टरलाई पनि तपाईहरुले देखाउन सक्नुहुन्छ त्यो तपाईहरुको बीपी कफ करेक्ट छ कि छैन रहेछ, यो कतिको मेरो पर्सनल रेन्ज देखि चाहिँ कतिको तलमाथि रहेछ भनेर तपाईहरुले तपाईको डाक्टरलाई कन्सल्ट पनि गर्न सक्नुहुन्छ तपाईले घरमा ल्याउनु भन्दा अगाडि त्यो बीपी मसिन। नत्र तपाईहरुले म्यानुअली गर्दाखेरि र डिजिटली गर्दाखेरिको त्यो डिफरेन्स कति छ भनेर तपाईहरुले आफै थाहा पाउनु भयो भने पनि तपाईहरुले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ, त्यसलाई तपाईहरुले आफै एस्टिमेट गर्न सक्नुहुन्छ त्यसलाई। ठिकै छ। अब मेरो एउटा क्वेरी किन भन्दाखेरि हामी नर्मली ब्लड सुगर टेस्ट गर्छौँ भने घरमा जुन मोनिटरलाई यो स्ट्रिपबाट गर्दाखेरि ल्याबमा भन्दा 10% जति फरक हुन सक्छ, घरमा त्यो गर्ने बेलामा 10% जति बढी देखाउँछ भन्नुहुन्छ डाक्टर साहबले। त्यसले ब्लड प्रेसरमा पनि
डाक्टरको जुन यो हार्टबाट पम्पिङ गरेर हेर्नु र अनि घरमा डिजिटल गराखेरि डिजिटलमा अलिकति बढी देखाउनु हो कि भन्ने मात्र हो तपाईँको, किन आफ्नो अनुभव हुन सक्छ नि, जसले त्यसमा 140 देखायो भने तपाईँको एभरेज 130 32 छ भन्ने किसिमको हुन्छ कि कस्तो छ तपाईँहरूको प्र्याक्टिस हुनु परेको हो? त्यसमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ घरमा चाहिँ अब तपाईँहरू रिल्याक्स भएर बस्नुहुन्छ, तपाईँहरूको आफ्नो होमली इन्भाइरोमेन्ट हुन्छ, तपाईँहरूलाई एकदमै के पनि चिन्ता हुँदैन। त्यही भएर घरमै लिँदाखेरि र हस्पिटलमा लिँदाखेरि चाहिँ अब डक्टर लिँदाखेरि कहिलेकाहीँ व्हाइट कोट इफेक्ट भन्ने हाम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ अब सेतो कोट देख्ने बित्तिकै हल्का नर्भस फिल हुने, त्यसले गर्दाखेरि तपाईँको ब्लड प्रेसर अलि उता गएर चाहिँ चेक गर्दाखेरि अलिकति हाई हुने, त्यस्तो पनि हामीले देख्न सक्छौँ। नत्र तपाईँहरूको घरमा बस्दा गरेको र हस्पिटलमा गएर गरेको त्यति धेरै फरक डिफ्रेन्स त हुँदैन। ओके, थ्याङ्क यू। हुन्छ। अरू कसैको के क्वेरी छ? Yes, I have. Hello. हजुर जी अंकल, yes we can hear you. Okay. मैले कहीँ पढेको थिएँ, हुन त मेरो धेरै अगाडिदेखि I am taking the same drug all the way. It's been long time. कहीँ पढेको थिएँ, यो लामो समयसम्म ड्रग्सहरू लिएको खण्डमा, स्पेशली ब्लड प्रेसरको दबाई लिएको खण्डमा, there is a chances it will also damage the other vital organsहरू चाहिँ ड्यामेज गरिदिन्छ है, स्पेशली लिभर्सहरू, किडनीहरू भन्ने कुरोहरू चाहिँ पढेको थिएँ। त्यसको बारेमा केही जानकारी पाऊँ? हेलो। हजुर हजुर, तपाईँले भन्नुभयो लङ टर्म औषधि इन्टेक गर्दाखेरि चाहिँ तपाईँको अरू ड्यामेजहरू पनि, अरू भाइटल अर्गनहरू पनि ड्यामेज हुन सक्छ भन्नुभयो भन्ने मैले जानकारी कहीँ पाएको थिएँ। हजुर हजुर, त्यो बारेमा चाहिँ केही छ, त्यसै कारणले होला। That's why we go, डक्टर्सहरूले अफन कल गरिराखेको हुन्छ 3 महिना 4 महिना पछि आउनुहोस् फेरि टेस्ट गर्नु। यो कारण हुन सक्छ। तपाईहरुको हाई ब्लड प्रेसर हुँदाखेरिको तपाईहरुको जुन चाहिँ मेडिसिन दिन्छ त्यसले चाहिँ तपाईहरुको इनिशियल हाई ब्लड प्रेसर मेन्टेन गर्नको लागि दिने हो। त्यसमा चाहिँ क्रोनिक हाई ब्लड प्रेसरकै रिस्क हुने हो। त्यो तपाईहरुले जुन भन्नुभयो नि, त्यो किडनी ड्यामेज, अनि त्यसपछि लिभर, किडनी, अनि त्यसपछि लङ्सको हार्ट डिजिज आफै त्यसको प्रब्लम चाहिँ हाई ब्लड प्रेसर चाहिँ मेन्टेन नभएर चाहिँ हुने हो। त्यसमा चाहिँ तपाईहरुको डाक्टरले चाहिँ हरेक 3 to 6 मन्थ्समा तपाईहरुलाई घरिघरि चाहिँ रिचेक गर्नको लागि बोलाउनुहुन्छ। त्यो चाहिँ तपाईहरुको ब्लड प्रेसरको स्टेटस हेर्नको लागि हो। एक्चुअली मैले अहिले भनाइ चाहिँ के छ भने त्यही ड्रग्सहरू जुन चाहिँ एडमिनिस्टर गर्नु भनेर डाक्टरले एडभाइस गरेको हुन्छ, त्यो लामो समयसम्म खाइराखेको खण्डमा देयर विल बी चान्सेस भन्ने कुरो चाहिँ मैले पढेको थिएँ। 2-3 दिन अगाडि केमा पढेको थिएँ पढ्नु चाहिँ त्यो भन्ने कुरो मात्रै हो। त्यसै कारणले होला मलाई त हुन त आई बीन टेकिङ इट फर भेरी लङ टाइम, सेम मेडिसिन वे। लामो खण्डसम्म लिने हाई ब्लड प्रेसरले अफकोर्स त्यसको कतिपय साइड इफेक्ट्सहरू त हुन्छ नै हुन्छ, तर डक्टर्सले पनि अब तपाईँलाई कति लिँदाखेरि चाहिँ अरू रिस्क पनि नबढोस् भनेर तपाईँहरूलाई एकदमै एक्युरेट मात्रै, धेरै पनि होइन थोरै पनि होइन, जब तपाईँहरूलाई ठिक्क हुने तपाईहरुको डायबिटिज छ कि छैन पहिलाको कन्डिसन्स हेरेर, अनि कोलेस्ट्रोल छ कि छैन त्यो हेरेर चाहिँ तपाईहरुलाई डाक्टरले दिएको हुन्छ त्यो हाई ब्लड प्रेसरको मेडिसिनको डोज चाहिँ। त्यही भएर त्यसरी अब क्रोनिक गर्यो भने चाहिँ अब तपाईहरुलाई धेरै हाई रिस्क हुन्छ भने त्यस्तो डराउनु पर्ने चाहिँ त्यस्तो हुँदैन धेरै। र अलिकति यो कुरामा मैले एड गर्न चाहे जित अङ्कल।
नर्मली हामी पनि होम बेस्ड सर्भिसेसहरू दिन्छौँ हाम्रो मेम्बर्सको लागि होइन। सो हामी एभ्री टाइम हामी जाँदा जुन पनि जाँदा हामी सर्भिसेसहरू चेक गर्छौँ। र हजुरले भन्नु खोज्नु भएको साइड इफेक्ट्समा चाहिँ नर्मली हामीले औषधि दिन्छौँ, डक्टरले प्रिस्क्राइब गरिदिनुहुन्छ, तर हामीले यो औषधि कति मात्रामा खाँदाखेरि चाहिँ साइड इफेक्ट्स के हुँदो रहेछ त्यो चाहिँ हामीले कहिले रिसर्च गरेको हुँदैनौँ खासै गरी। सो हामीले चाहिँ साइड इफेक्ट्सहरू के रहेछ त्यो पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। सो डक्टरलाई नै सोधेर हाई इम्प्याक्ट मेडिसिनको साइड इफेक्ट के रहेछ भनेर बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई। सो हामीले हाम्रो मेम्बर्सहरूलाई पनि त्यही भन्छौँ, साइकेट्रिक मेडिकेसन लिनुहुने छ कोही छ भने अथवा नर्मल कुनै मेडिसिन लिनुहुन्छ भने हामीले चाहिँ साइड इफेक्ट्स पनि आइडेन्टिफाई गरेर चाहिँ डक्टरसँग कन्सल्ट गरेर चाहिँ अगाडि बढ्नु भनेर नै हामीले चाहिँ भन्छौँ। त्यो चाहिँ जहाँसम्म त्यस्तै हो जस्तो चाहिँ लाग्छ अङ्कल। अरू केही छ अङ्कल हजुरको प्रश्न? No, thank you very much. हामीसँग नोबेल अङ्कल हुनुहुन्छ, आई थिङ्क नोबेल अङ्कल केही भन्न चाहनुहुन्छ। हेलो, सुन्नुहुन्छ? हजुर हजुर सुनिरहेको छौँ अङ्कल। के अरे एउटै मात्रै मेरो एकदम सिम्पल प्रश्न, कोही डक्टरले चाहिँ यो हाई ब्लड प्रेसरको दबाई खाना नखाइकन खाने भन्छन्, कसैले खाना खाएर भन्छन्। म चाहिँ एकदम अन्यलमा छु, कति बेला खाने, खाना खाएर खाने कि खाना नखाइकन खाने एका बिहानै? सुनियो? त्यस्तो एन्सर हजुर सुनिरहेको छु। त्यसको एन्सर गर्नु पर्दाखेरिमा चाहिँ तपाईहरुलाई डक्टरले किन कसैले खाना खाएपछि अनि कसैले चाहिँ खाना खानु अघि भनेर भन्छ भन्दाखेरिमा चाहिँ ताकि चाहिँ तपाईहरुको तपाईले दिनदिनै लिने डोज चाहिँ हरेक चोटी चाहिँ एकै टाइममा होस्। तपाईले अब डोज हाई ब्लड प्रेसरको औषधि खानुभयो भने चाहिँ तपाईले खाना अगाडि खाइरहनु भएको छ भने चाहिँ दिनदिनै अब चाहिँ खाना अगाडि नै खानु पर्यो। यदि तपाईले चाहिँ खाना पछाडि खान सुरु गर्नु भएको छ भने तपाईले चाहिँ दिनदिनै खाना पछाडि नै औषधि खानु पर्यो भनेर चाहिँ त्यस्तो छ हाई ब्लड प्रेसरको मेडिसिन लिनुको लागि चाहिँ। मैले खाना थालेको 98 बाट 10-12 वर्ष खाए खाना नखाइकन अगाडि। अनि हिजोस्ति अर्को डक्टरले चाहिँ यो त कहाँ खाना नखाइकन खाने हो, खाना केही खाएर खाने हो भने चाहिँ ब्रेकफास्ट पछि खान्छु। तर मेरो लागि ब्रेकफास्ट खाएर खानु नखाएर खानु एउटै हो। त्यसकारणले यो डक्टरको यो दुई किसिमको भनाइले चाहिँ म एकदम कन्फ्युजनमा छु। खाना खाएर खाने हो कि नखाइकन खाने हो कि कहिलेकाहीँ बिर्सेर राति सुत्ने बेलामा खान्छु, बिहान खाने दबाई राति सुत्ने बेलामा खान्छु, तर मलाई चाहिँ केही फरक परेको छैन। थ्याङ्क गड। ल यति हो मेरो। आई थिङ्क रुबी म्याम के भन्न चाहनुहुन्छ होला? रुबी म्याम नोबेल अङ्कलले नोबेल अङ्कल हजुरको माइक म्युटमा छ। अझै म्युटमै छ अङ्कल। हेलो अङ्कल। अङ्कल हजुरले भिडियो चाहिँ अफ गर्नुभयो, त्यसकै साइडमा माइक्रोफोनको
आई थिङ्क नोबेल अङ्कल अलिकति टाइम लाग्छ होला रुबी म्याम हजुर केही भन्न चाहनुहुन्छ हेलो हेलो हजुर हजुर ए नानी हजुर म त ब्लड प्रेसर बारे लेक्चर सुन्दा सुन्दा त यस्तो आनन्द भएछ म त एकछिन त के घुरु घुरु गरिरहेको हजुर एनिवे म पनि एकदम लङ टर्म ब्लड प्रेसरको पेसेन्ट हो के अरे हजुर भयो अहिले मेबी 20 इयर्स त भयो होला अब कहिले कहिले 1-2 दिन छोडेर हजुर कहिले कहिले त एकदम 150 पनि पुग्छ अनि एकदम रिङ्गाटा लाग्छ हजुर कहिले कहिले हजुर रिङ्गाटा लाग्छ उल्टी आउला जस्तो हुन्छ छिटो छिटो के अरे डक्टरकोमा गएर यो एकदम एउटा इन्स्ट्यान्टली के हो काम डाउन हुने के दिनु हुँदो रहेछ अनि फेरि ब्याक टु नर्मल हुन्छ गर्दाखेरि अब मैले चाहिँ लोसाटन 50 mg को खान्छु के अरे हजुर गर्दा आई डोन्ट नो 50 mg त निकै धेरै हो कि न कम्ती हो नि हजुर यस्तै छ हजुर प्रेसर त हुन त हप्तामा एकचोटि जस्तो त म नाप्नु त घरमा आफ्नो पनि छ त्यो ब्याट्रीवाला उता युकेबाट ल्याएको हजुर तर आफूले नाप्ने बेलामा चाहिँ के हुन्छ भने ओहो धेरै पो आउँछ होला है भनेर पहिले डर लाग्ने कि अनि गर्दा हो त्यस्तो हो नि धेरै पो निस्किन्छ कि भयो ननाप्नु पर्ला भनेर हो त्यस्तो हुन्छ तर नर्मली मेरो चाहिँ 130 त हुन्छ 130 अपन 90 यस्तै हुन्छ निकैचोटि म यो प्रेसर हाई भएर चाहिँ वेलफेयर यहाँ मेडिकल यो वेलफेयर सेन्टर यहीँ नजिकै छ कि 2 मिनट्स वक डक्टरकोमा पुगिहाल्छु अब खसीको मटन खानु हुँदैन अब होइन बफको मिट खानु हुँदैन भन्ने छ तर कहिले कहिले खाँदा त केही हुनला भनेर खाइन्छ हजुर हजुर अब तपाईहरुको कस्तो छ अब तपाईहरुले अब खसीको मासु त खानै हुँदैन हाई ब्लड प्रेसर भएपछि रेड मिट भन्दाखेरि चाहिँ त्यो राँगाको मासु अनि अरु चाहिँ खानुहुन्न तपाईहरुलाई अब एकदमै मासु खानु मन छ भने पनि त्यसको अब फाल्टै पकाउने तरिका हुन्छ जसले गर्दाखेरि चाहिँ त्यसमा थोरै तेल एकदमै डाइट मिलाएको कसरी पकाउने भन्ने त्यसको फाल्टै उ पनि हुन्छ कहिले कहिले पकाउने तरिकाहरु पनि हुन्छ हो हजुर त्योहरु हेरेर तपाईहरुले रिसर्च गरेर गर्दाखेरि पनि मासु अनि त्यसपछि मासु इन्टेक गर्न मिल्छ तपाईहरुले हजुर अब धेरै हैन सो अलिअलि कहिले कहिले त लिनुहुन्छ होला भनेर लिन्छौँ के त्यो पनि डराइ हजुर त्यो पनि अब तपाईहरुको पकाउने तरिकामा फरक पर्छ नत्र त रेड मिट र खसीको मासु चाहिँ नलिनु नि भनेर भन्छ हाई ब्लड प्रेसर भएको मान्छेहरुलाई हजुर मेरो त अब यति नै हो के रे अब अरु कोही साथीहरु केही कुरा थियो भने भन्नु होला शैलेन्द्र सर हजुर नमस्कार है पवित्र बहिनीलाई धेरै धन्यवाद अनि हाम्रो रिची सरलाई पनि र सबै अरु सर म्याडमहरुलाई मेरो नमस्कार प्रेजेन्टेसन धेरै राम्रो लाग्यो अब प्रेसरको औषधि म पनि खाइरहेको छु म मेरो मिसेस मेरो आमा परिवारमा धेरैले नै खानुहुन्छ र मैले सुरु गरेको पनि करिब 10 वर्षै भयो होला प्रेसरको औषधि खान थालेको यो प्रेजेन्टेसनबाट चाहिँ मलाई चाहिँ दुईटा कुराको जिज्ञासा मेट्नु थियो एउटा प्रेजेन्टेसनमा के भन्नुभएको थियो भने सिस्टोलिक को लागि अबभ 60 को लागि 90 to 145 र डायस्टोलिक 70 to 90 भन्नुभएको छ
अनि फेरि एउटा अर्को प्रेजेन्टेसनमा नर्मल चाहिँ जुन पहिले 140/90 हो त्यो अहिले 130/80 भन्नुभएको छ। त्यस कारण यो पहिले तपाईँको प्रेजेन्टेसनको सिस्टोलिक 95 to 145 र सिस्टोलिक 70 to 90 र अहिले तपाईँको अर्को चार्टमा दिएको 130 to 80 लाई हामीले कसरी रिलेट गर्ने, कसरी बुझ्ने? त्यो एकछिन है, मेरो प्रेजेन्टेसन खोल्छु म। हजुर। हजुर, यसमा चाहिँ तपाईँहरूको नर्मल चाहिँ एज अनुसार छ होइन, यसमा 110/145 को बिचमा भन्नुभयो होइन तपाईँले? यसको सिस्टोलिक अब 60 हरूको लागि चाहिँ तपाईको कति छ भने 95 to 145 भनेको छ हैन? हजुर, यो चाहिँ हाम्रो एभरेज नम्बरमा निकालिएको हो। अघि मैले 130/80 भनेको चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो हामीले हाई ब्लड प्रेसर नै त होइन, हाई ब्लड प्रेसरको पनि हाम्रो फर्स्ट स्टेज र सेकेन्ड स्टेज हुन्छ। तपाईँहरूको 130/80 चाहिँ अब रिसेन्टलीको नम्बर हो, त्यो अब 130/80 कटेपछि चाहिँ तपाईँहरू हाई ब्लड प्रेसरको चाहिँ फर्स्ट स्टेजमा छिर्नुभयो भनेर इन्डिकेट गर्छ। भनेपछि प्री हाइपरटेन्सन भन्नुभयो? हाइपरटेन्सन तपाईँको हाई ब्लड प्रेसर नि। प्री हाइपरटेन्सन? हजुर, हाइपरटेन्सन। हजुर। म अर्को एउटा जिज्ञासा राख्छु। हजुर, भन्नुहोस्। तपाईले जुन सल्टको कुरा गर्नुभयो होइन, सल्ट चाहिँ नि कम खाने भनेर, तर कसैले के पनि कहीँ हामी के पनि सुन्छौँ भने जस्तो हिमालयन ब्ल्याक सल्ट भने हामी पिरेमिन भन्छौँ अथवा यो भन्छौँ, तिनीहरू खाँदा केही फाइदा छ अथवा कम खराब गर्छ भन्छन्, यसको बारेमा केही जानकारी छ? हामीले नुन भन्दाखेरिमा हामीले नुन चाहिँ किन अभोइड गर्नुपर्छ भनेर भन्दाखेरिमा मेन भनेको नुनमा हाम्रो के हुन्छ त, सोडियम हुन्छ। सोडियम चाहिँ मेन चाहिँ हजुर, नुनमा सोडियम भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सोडियमले गर्दाखेरि चाहिँ हामीले हामीलाई चाहिँ धेरै पानी इन्टेक गर्नुपर्ने व्यवस्था पर्छ। धेरै पानी खाएपछि हाम्रो किडनीले राम्रोसँग फिल्टर गर्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्लडको इम्प्युरिटिजहरू मजाले किडनीले निकाल्नु सक्दैन। त्यही भएर हामीले चाहिँ नुन इन्टेक गर्नु भनेकै सोडियम कम इन्टेक गर्नु हो, त्यही भनेर भनेको छ। अनि तपाईँले रक सल्ट भन्नुभयो है, रक सल्टमा चाहिँ तपाईँहरूको नर्मल सल्ट भन्दा कम सोडियम, एकैछिन ल, हजुर एकछिन टाइम लिन्छु। रक सल्टमा चाहिँ तपाईँहरूले लिने त्यो जुन चाहिँ नुन हुन्छ त्यो भन्दा चाहिँ कम सोडियम भएको कारणले चाहिँ रक सल्ट लिनु भनेर कहिलेकाहीँ तपाईँहरूलाई भन्ला। त्यही नै कारण हो। मेन भनेको त्यही सोडियम इन्टेक, सोडियम धेरै हुन्छ हामीले नर्मल खाने त्यो सेतो नुनमा। रक सल्टमा चाहिँ हामीले नर्मल खाने नुन भन्दा चाहिँ कम सोडियम हुन्छ त्यसमा, त्यही भएर चाहिँ रक सल्ट कहिलेकाहीँ तपाईँहरूलाई रिकमेन्ड गर्ला। हजुर, धन्यवाद। म्यानुअल र डिजिटलको पनि डिफ्रेन्सेस भनिदिँदा बेटर हुन्थ्यो होला हाम्रो मेम्बर्सहरूलाई। सरी सुस्मिता, हेलो सुस्मिता, यो कुरा थप्न चाहन्छु है। अघि सरले भन्नुभयो नि ओभर एडल्ट्सकोमा चाहिँ आजको प्रेजेन्टेसनमा 95 to 145 चाहिँ हाम्रो सिस्टोलिक र डायस्टोलिकमा चाहिँ 70 to 90 छ भनेर। यो रिडिङ भनेको चाहिँ हाम्रो लोवेस्ट चाहिँ 75/90 चाहिँ लोवेस्टसम्मको जुन चाहिँ हाम्रो नम्बर मानिन्छ 60 योभन्दा तल झऱ्यो भने चाहिँ हाम्रो लो ब्लड प्रेसर रिस्कमा पर्छ। अनि 90/145 अथवा 90/145 भन्दा माथि गयो भने चाहिँ त्यसपछि चाहिँ प्रेजेन्टेसन याद छ भने इभेन्टमा
यसमा चाहिँ हाम्रो डेटा भनेको नर्मल ब्लड प्रेसर 132/80 यो रेन्ज भनेको चाहिँ अबभ 60 यो चाहिँ नर्मल नै हो सो अकर्डिङ टु ब्रो 90 भन्दा माथि गयो भने चाहिँ there's a risk of high blood pressure हुने hypertension हुन्छ त्यो भन्दा अघि 90/70 भन्दा लो गयो भने चाहिँ हाइपोटेन्सन सो अनि नर्मल भनेको चाहिँ 135/87 को रेन्जमा भयो भने चाहिँ इट्स नर्मल फर 60 अबभ पिपल सो सर हजुरले हजुरको क्वेसन त्यही भन्न खोज्नु भएको थियो कि अलिक क्लियर भयो कि अझै केही छ सर होइन क्लियर त अब क्लियर भयो होइन तपाईले फेरि क्लियरिफिकेसन दिनुभयो क्लियर भयो मेरो एउटा क्वेसन रिची हजुर अङ्कल What is junk food? जङ्क फुड भनेको चाहिँ अङ्कल यस्तो हुन्छ हाम्रो अहिले हाम्रो बडीले नेचुरली पाउने आई मिन इन्टेक गर्ने हाम्रो फुड्सहरू चाहिँ वेल कुक्ड अथवा जुन चाहिँ न्युट्रियन्ट्सहरू फुडहरूमा प्रेजेन्ट हुन्छ नि नेचुरली ग्रोन भेजिटेबल्स अथवा मिटहरूमा त्यो हामीले प्रपर कुक्ड र हेल्दी वेमा खायौँ भने चाहिँ इट्स हेल्दी फुड भयो जङ्क फुड भनेको चाहिँ जुन चाहिँ हामीलाई चाहिने न्युट्रियन्ट्स अथवा जुन चाहिँ क्यालोरिज कार्बोहाइड्रेटको अमाउन्ट चाहिँ चाहिने भन्दा बढी हुन्छ नि फुडहरूमा अथवा प्रोसेस्ड फुड हुन्छ प्रोसेस्ड हामीले चिज भन्छौँ नि होइन प्रोसेस्ड चिज अथवा चिप्सहरू यसमा चाहिँ युज हामीलाई बडीलाई चाहिने अथवा नेसेसिटी परेको अमाउन्ट अफ न्युट्रियन्ट्स भिटामिन्सहरू चाहिँ बडी चाहिने कुरा चाहिँ हुने तर बडी मात्रामा हुने अनि ब्यालेन्स चाहिँ नभएको फुडलाई चाहिँ हामीले जङ्क फुड भन्छौँ जुन चाहिँ अब यसलाई चाहिँ हामीले फ्रेस फुड टाइपको फ्रेस नभएको अथवा लङ पिरियड अफ टाइमसम्म पनि हामीले प्रिजर्भ गरेर राख्न मिल्ने टाइपको फुड्स क्यान्ड फुडहरू हुन्छ यसमा चिप्सहरू बर्गर्स अथवा फास्ट फुड भन्छौँ नि हामीले अङ्कल एक किसिममै तयार हुने यिनीहरू पनि हाम्रो जङ्क फुडभित्र नै पर्दछ सो यसमा चाहिँ हामीले हाम्रो बडीलाई चाहिने क्यालोरिज अथवा अमाउन्ट अफ न्युट्रिसनल भ्याल्यु जुन चाहिँ ब्यालेन्स हुँदैन मेनली गरेर त्यही नै हाम्रो जङ्क फुडको क्याटेगोरीभित्रमा पर्दछ Okay. So, it's not like junk food भन्नाले रेस्टुरेन्टमा गएर ह्यामबर्गर खाएको जस्तो त होइन ह्यामबर्गर त घरैमा बनाएर खायो भने that becomes a junk food, right? होइन अङ्कल त्यो त्यसमा पनि डिपेन्ड गर्दछ अब न्युट्रिसनल भ्याल्यु हाम्रो मिल्यो भने चाहिँ इट वोन्ट कम अन्डर जङ्क फुड सो बेसिकली भन्नुपर्दा चाहिँ अङ्कल हाम्रो जुन चाहिँ फ्रेस हुँदैन नि फुड्सहरू राइट जुन चाहिँ प्रिजर्भ फुड अथवा लङ टाइमसम्म रिमेनिङ फुडहरू हुन्छ त्यो चाहिँ हाम्रो जङ्क फुड हुन्छ ओके सो हामीले घरमै तयार पारेर खाएको फुड चाहिँ इट डजन्ट कम अन्डर जङ्क फुड फ्रेस नै भयो नि त मेरो सोचाइ त के भने जङ्क फुड चाहिँ यु गो आउट इन अ रेस्टुरेन्ट एन्ड इट अ ह्यामबर्गर ओर समथिङ लाइक द्याट चाउमिन थुक्पा बिकम्स जङ्क फुड जस्तो लागेको थियो क्या त्यो त फेरि घरमा बनाएर पनि खाइराखेको हुन्छु सो त्यो पनि यस्ता क्वेरिजहरू थियो किनकि मेरो ग्रान्ड मम आफ्नो इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मैले बु भनेर बोलाउँछु उहाँले चाहिँ अब हामीले बाहिर पसलमा गएर फर इक्जाम्पल आलु चपहरू खानु मन लाग्छ नि त कहिले काहीँ त अनि बाहिर गएर खायो भने चाहिँ बाहिरको नखा बरु घरभित्रै बनाएर खाँदा हुन्छ भनेर भन्नुहुन्छ क्या हामीले त्यो अब एनालाइज गरेर लिँदैनौँ होइन तर उहाँले भनेको कारण पनि यही नै हो नि त किनकि अब पसलमा गएर राख्यो भने त उनीहरूले स्टोर गरेर राखेको हुन्छ अनि हामी गयो भने त्यो जस्ट सिम्पली ओइलमा हिट गरेर अथवा फ्राई गरेर हामीले दिनुहुन्छ नि त तर घरमै बनायो भने त फ्रम द स्क्रच हामीले प्रिपेयर गरेर पकाएर अनि खाइन्छ सो त्यसमा पनि अङ्कल त्यो फ्रेस हुने र नहुनेमै पर्छ नि त सो फ्रेस फुड चाहिँ इट्स नट जङ्क फुड स्टोर गरेर प्रिजर्भ गरेर राखेर त्यो स्टेल त नभनौँ तर long period of time somewhere राखेर खाएको फुड चाहिँ अङ्कल comes under junk food. It's a kawadi food. Right. Okay. Thank you. Thank you, Richie. Okay, I want to ask one question. हजुर भन्नुस् यो
डिजिनेस जुन हुन्छ नि यो रिङटा लाग्ने यो ब्लड हजुर प्रेसरले लागेको रिङटा र यो के गरे भर्टिगोको रिङटा कसरी छुटाउने बिकज माई मदर सी हेज बोथ ब्लड प्रेसर उहाँको हाई छ कि लो छ? हाई छ हाई छ। हजुर, हाई ब्लड प्रेसरले पनि डिजिनेस हुन्छ, किनभने तपाईँहरूको हाई ब्लड प्रेसर हुँदाखेरिमा चाहिँ ब्लडको प्रेसर धेरै भएर चाहिँ तपाईँहरूको ब्रेनमा चाहिँ एफेक्ट गर्न सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ डिजिनेसहरू हुने गर्छ। त्यो हुँदाखेरि चाहिँ अब त्यसलाई पनि मेन चाहिँ अब कसरी मेन्टेन गर्नेतिर लाग्नु पर्यो। अब औषधि त खाइ नै रहनु भएको छ होला है उहाँले। हजुर हजुर। त्यसमा चाहिँ अब हाई ब्लड प्रेसर भएपछि फेरि डिजिनेस भएर फेन्ट हुने अनि स्ट्रोक हुने एकदमै धेरै हाई रिस्क हुन्छ। त्यही भएर उहाँको हरेक काममा चाहिँ गर्नुभएकोमा चाहिँ त्यसलाई एसिस्ट गर्नुपर्छ। उहाँले बसिरहनु भएको बेला जुझुक्नु भयो भने पनि उहाँलाई एसिस्ट गर्नुपर्छ। अनि त्यसपछि उहाँ एक्लै टोइलेट जाने, अनि त्यसपछि बाहिर धेरै घाम भएकोतिर हिँड्यो भने पनि अलि एसिस्ट गर्नु नै पर्छ, अलि हेरविचार नै पुऱ्याउनु पर्छ हाई ब्लड प्रेसर छ भने। यसले चाहिँ स्ट्रोक, हार्ट डिजिज, हार्ट एट्याकको एकदमै धेरै रिस्क बढाउँछ। त्यही भएर अरू केही क्वेरी छ? क्लियर हुनुभयो तपाईँ? होइन, उहाँलाई साथमा फेरि भर्टिगो पनि छ कि, अनि कहिले हामी बुझ्नै सक्दैनौँ यो भर्टिगोले चक्कर आयो कि प्रेसरले चक्कर आयो भनेर। हजुर, यो चाहिँ अब उनी गर्नुपर्छ, डक्टरलाई नै सल्लाह गर्नुपर्छ, डक्टरसँगै। त्यतिखेर अब भर्टिगोले चक्कर आए पनि, अब ब्लड प्रेसरले चक्कर आए पनि गर्नुपर्ने त फर्स्टमा त रेस्ट नै हो नि। हजुर, एसिस्ट गर्ने नै हो, रेस्ट नै गर्ने हो। थ्याङ्क यू। हजुर, अघि न एउटा क्वेसन आएको थियो, डिजिटल रिडिङ र म्यानुअल रिडिङमा डेटाको के डिफ्रेन्स छ भनेर। सुन्नु भइरहेछ? यसमा चाहिँ अब डिजिटल रिडिङ र म्यानुअल रिडिङमा तपाईँहरूले घरमा नाप्दाखेरि चाहिँ म कुन चलाम त, कुन बिपी कफ चलाम त भनेर भन्दाखेरिमा चाहिँ तपाईँहरूले म्यानुअल रिडिङ बिपी कफले चाहिँ तपाईँहरूको 97% एक्युरेसी देखाउँछ भने तपाईँहरूको डिजिटल रिडिङले चाहिँ तपाईँहरूको 67 to 68% मात्रै धेरै एक्युरेसी देखाउँछ। त्यही भएर तपाईँहरूले म्यानुअल रिडिङ गरेको नै राम्रो भनेर भन्छ। हस्पिटलमा जाँदाखेरि जहिले धेरै म्यानुअल रिडिङ नै गरिदिन्छ। त्यही भएर तर अब घरमा बस्दाखेरि चाहिँ अब स्टेथोस्कोप चाहिन्छ, त्यसको लागि तपाईँहरूलाई अलिकति आइडिया हुँदैन कसरी नाप्ने भनेर डिजिटल रिडिङ चाहिँ तपाईँहरूको सजिलोको लागि चाहिँ गरिदिएको हो। तर मेन चाहिँ म्यानुअल रिडिङ नै अलि एक्युरेट छ डिजिटल रिडिङ भन्दा। अघि रुबी म्यामले सोध्नु भएको क्वेसनमा चाहिँ म अलिकति थप्न चाहन्छु है। सुन्नुभएको छ? सुन्यो? हजुर, सुनिरहेछ दी। सो रुबी म्यामले भर्टिगो र ब्लड प्रेसरले गर्दाखेरि डिजिनेस कसरी डिफ्रेन्सिएट गर्ने भन्नुभएको थियो होइन? रुबी म्याम? हेलो? हेलो? सुस्मृति सुनिरहेको छ? हजुर दिदी, सुनिरहेको छ। सो रुबी म्याम हजुरलाई कन्फर्म गर्दै हो क्वेसन होइन? सो डिजिनेस र भर्टिगो को बिचमा चाहिँ हामीले ब्लड प्रेसरले हो कि केले गर्दाखेरि चाहिँ डिजिनेस भएको कसरी डिफ्रेन्सिएट गर्ने भनेर सोध्नु भएको थियो होइन? रुबी म्याम म्युटमा हुनुहुन्छ जस्तै छ। हो सोधे थियो। हो
सो मेनली हजुरले भन्नुभएको जस्तै डिजिनेस चाहिँ हाई ब्लड प्रेसरले पनि हुनसक्छ होइन, भर्टिगोको एउटा एकदमै इम्पोर्टेन्ट सिम्टम पनि हो। तर ओभरअल हामीले के याद गर्नु पर्यो भन्दाखेरि अब डिजिनेस ड्यु टु ब्लड प्रेसर चाहिँ अघि भित्र भनेको जस्तै ब्लड फ्लोको कारणले भयो। सो हजुरले भर्टिगो चाहिँ इनर इयरको प्रब्लमले पनि हुनसक्छ, कानको प्रब्लमले गर्दाखेरि। सो कानको पनि चेकअप गराउनु भएको छ होला होइन? गरे हो। सो हामी चाहिँ के क्लियर हुनु पर्यो त भन्दाखेरि एउटा चाहिँ आँखाले गर्दाखेरि पनि हुन्छ होइन, आँखाको इस्युले गर्दाखेरि पनि भर्टिगो डिजिनेस। अर्को भनेको हाम्रो यही नर्भ्सको कारणले अथवा इनर इयरको कारणले। सो यो तीनटै कुरालाई चाहिँ एक पटक हजुरले असेस गराउनु भयो भने चाहिँ ब्लड प्रेसरले हो कि भर्टिगोले हो भनेर चाहिँ हामीले डिफ्रेन्सिएट गर्नु चाहिँ सकिन्छ। तर डिजिनेस भनेको त डिजिनेस नै हुन्छ नि त। अब रिङ्गटा लागेपछि त डिफ्रेन्ट टाइप अफ रिङ्गटा त हुँदैन होइन, पेसेन्टले त त्यो बुझ्दैन। तर हजुरले असेस गराउनु पर्ने चाहिँ आँखा भयो होइन, किनभने आँखाले चाहिँ हाम्रो स्पेसलाई जज गर्छ नि त होइन। अनि आँखाले गर्दाखेरि आँखाको कमजोरीले गर्दाखेरि चाहिँ हामीले ब्यालेन्स बुझेन भने अथवा हाम्रो इन्भाइरोमेन्ट स्पेसलाई बुझेन भने पनि त्यसले गर्दाखेरि पनि कहिले कहिले एकदमै रिङ्गटा लागेको जस्तै फिल हुने है। सो आँखाको कमजोरीले हुनसक्छ एउटा। अर्को चाहिँ हाम्रो सेन्सरी नर्भ भनेको चाहिँ हाम्रो जुन ब्रेन र बडीको कनेक्सन हुन्छ अथवा कम्युनिकेसन बिट्विन द ब्रेन एन्ड बडी होइन। सो एकचोटि न्युरोलोजिस्टलाई पनि सजेसन लिँदा हुन्छ। अनि लास्टमा चाहिँ अब कानभित्रको जुन हाम्रो सेन्सर्स हुन्छ। सो हजुरले कानको चेकअप गराइसक्नु भएको हो भन्यो भने चाहिँ एकचोटि नर्भ र आईको पनि अलङ विथ ब्लड प्रेसर यो चारै कुरा हामीले असेस गरेर हामी स्योर भयो गरे ओके इट इज भर्टिगो होइन, अथवा होइन यो भर्टिगो चाहिँ होइन, यो हाई ब्लड प्रेसरले गर्दाखेरि चाहिँ उहाँलाई डिजिनेस भएको हो भन्यो भने चाहिँ अलिकति डिफ्रेन्सिएट गर्नु चाहिँ सजिलो हुन्छ। मेनली चाहिँ हाम्रो बडीको सबै सेन्सरी सिस्टम जति छ नि त्यो चाहिँ एक राउन्ड चाहिँ हामीले असेस गरेको बेटर। एकचोटि न्युरोलोजिस्टलाई देखाउनु पर्यो। न्युरोलोजिस्ट अथवा आई चेकअप पनि एकचोटि गराइदिँदा हुन्छ होइन, किनभने हाम्रो एज ढल्किँदै गएपछि आइसाइटले गर्दाखेरि पनि हाम्रो ब्यालेन्स अथवा हाम्रो एबिलिटी टु गेज द डिस्टेन्स होइन, त्यसले गर्दाखेरि पनि कहिले कहिले चाहिँ डिजिनेसको फिलिङ पनि हुनसक्छ है। सो यो चारवटै कुरा ब्लड प्रेसर, न्युरोलोजिस्ट होइन, आईको अनि हजुरको इयरको सबै यो चारवटै हामीले एक राउन्ड असेस गर्यो भने चाहिँ देन वी विल बी एबल टु फिगर आउट उहाँलाई चाहिँ हाई बिपीले गर्दाखेरि डिजिनेस भएको हो कि अथवा उहाँलाई चाहिँ कुनै पनि यो सेन्सरी अर्गन्समा चाहिँ केही समस्या छ कि भनेर बुझ्यो भने चाहिँ हामीलाई इन्टरभ्युन गर्नु पनि सजिलो हुन्छ। ल थ्याङ्क यू। हस् त। अनि जित अङ्कल वान लास्ट थिङ वी वान्टेड टु एड, हजुरले अघि नै जङ्क फुडको सोध्नु भएको थियो नि, त्यसमा पनि अघि नै हामीले फ्रेस फुड विच इज प्रिपेयर्ड एट होम माइट नट बी जङ्क भनेको छ, तर त्यो पनि प्रिपरेसनमा भर पर्छ अङ्कल। जस्तो फर इक्जाम्पल इफ यु युज एकदमै सेचुरेटेड फ्याट होइन, फुड चाहिँ भेजिटेबल चाहिँ एकदमै फ्रेस छ तर प्रिपरेसनमा चाहिँ हामीले एकदमै सेचुरेटेड फ्याट युज गरे होइन, अजिनोमोटो अथवा अलिक प्रोसेस्ड आइटम्सहरू स्पाइसेसहरू धेरै युज गर्यो भने पनि इभन इफ द फुड इज प्रिपेयर्ड एट होम इट क्यान स्टिल काउन्ट एज जङ्क। अनि सिमिलरली रेस्टुरेन्टमा एकदमै राम्रो वेमा उहाँहरूले प्रिपेयर गर्यो भने चाहिँ रेस्टुरेन्टको फुड माइट नट बी जङ्क। सो जङ्क फुडमा चाहिँ हामीले डिफ्रेन्सिएट गर्नु पर्दाखेरि इट अल्सो कम्प्लिटली डिपेन्ड्स अन द वे वी प्रिपेयर अन द इन्ग्रिडियन्ट्स वी युज। सो एकदमै फ्रेस भेजिटेबललाई पनि हामीले जङ्कमा पनि कन्भर्ट गर्नु सक्छ with the items that we cook it with. Hi, uncle. ल सबैलाई नमस्ते। म पवित्रसँग एक दुईटा क्वेसन सोध्न चाहन्छु। पवित्र। हजुर आन्टी। मेरो आफ्नो इन्डिभिजुअल क्वेसन
के छ भन्दाखेरि म त्यतिखेर पनि हस्पिटल जाँदाखेरि मेरो प्रेसर नाप्दा एकैछिनमा के अर्कै आउँछ एकैछिनमा अर्कै आउँछ म पनि कन्फ्युज हुन्छु त्यस कारणले गर्दा कतिचोटि मैले हस्पिटलमा जाँदाखेरि के गर्छु भन्दाखेरि गएर मेरो चेकअप गर्दाखेरि निक्लेकोलाई म आफूले पनि बिलिभ गर्दिनँ कि अनि फेरि गएर फेरि चेकअप गर्दा अर्को भइरहेको हुन्छ किन होला यस्तो भएको यो आन्टी यो चाहिँ एकदमै धेरै कुराले एफेक्ट गर्छ प्रेसरलाई चाहिँ तपाईँ अब तपाईँको सुनिरहनु भएको छ आन्टी सुनेछु के हुन्छ भन्दाखेरिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आन्टी यसमा चाहिँ ब्लड प्रेसर चाहिँ अब घरिघरि चेन्ज हुनको कारण चाहिँ के हो भन्दाखेरिमा तपाईँको इन्भाइरोमेन्टको स्टेट हुनसक्छ त्यसपछि तपाईँको एक्टिभिटी गराएपछि तपाईँको रिजल्ट के आउँछ त्यसको ट्रेस हुनसक्छ तपाईँको काममा पनि तपाईँको फाइलिङ भन्ने आउनसक्छ एकैचोटि त्यो गर्दाखेरि पनि त्यो गर्दाखेरि चाहिँ अब चेक गरिसकेपछि त्यसको फेरि 15 मिनट्स ब्रेक लिने अनि फेरि चेक गर्ने गर्दाखेरि त्यसपछि चाहिँ त्यसको डिफरेन्स कति छ भनेर चाहिँ एक्सेस गर्दाखेरि चाहिँ अलि एक्युरेट आउला कि आन्टी मैले चाहिँ के गरेँ भन्दाखेरि तल इमर्जेन्सीमा गएर सुतेर लिँदा अर्कै आउँछ हो अनि फेरि माथि गएर अब भाइटल चेक गर्नु पर्यो भनेर भाइटल चेक गर्दाखेरिमा अब बसेर हातमा लिन्छ नि उनीहरूले पम्प लगाएर त्यतिखेर फेरि अर्कै निक्लिन्छ त्यो एकैछिनकै कि रिपोर्ट अलग अलग आउँदा म पनि छक्क पर्छु कि के कारणले हो यो स्टेबल किन नभएको होला भनेर सोधेको के हुन्छ भन्दाखेरिमा आन्टी मैले अघि न लो ब्लड प्रेसरकोमा चाहिँ यो भनेको थिएँ के हुन्छ भन्दाखेरिमा हाम्रो सुत्ने बेला र अनि त्यसपछि सुत्ने बेला र उठ्ने बेला हाम्रो उठिसकेपछिको 3 मिनट भित्रमा चाहिँ तपाईँहरूको ब्लड प्रेसर चेन्ज हुन्छ किन भन्दाखेरिमा तपाईँहरू जुरुक्क उठ्दाखेरि सुतेर आराम गरिसकेपछि तपाईँको ब्लड प्रेसर फाल्टी स्टेटमा हुन्छ भने तपाईँले जुरुक्क उठिसकेपछि तपाईँको ब्लडको प्रेसर चाहिँ खुट्टातिर धेरै आउँछ कि अनि माथि ब्रेनतिर मजाले पुग्न सक्दैन त्यसले गर्दाखेरि चाहिँ तपाईँको ब्लड प्रेसर चाहिँ एकैछिनमा अल्टर हुने गर्छ क्या त्यसरी अर्को चाहिँ व्हाइट कोट इफेक्ट सिन्ड्रोम पनि भने मैले तपाईँहरूलाई अब त्यो व्हाइट कोट अब नाप्न आँटेको बेला नर्स डक्टर नाप्न आँटेको बेला चाहिँ तपाईँहरूलाई अब भित्रै भित्रै अनकन्सियसली नर्भस फिल भएको हुनसक्छ त्यसले गर्दाखेरि पनि चेन्ज हुनसक्छ आन्टी हुन्छ हवस् बुझेँ हुन्छ थ्याङ्क यू अरू के क्वेरिज छ कसैको केही क्वेशन्स प्रश्न के रहेको छ एनीवन लास्ट वान नमस्कार सबैलाई म हरिबहादुर थापा बोल्दैछु मेरो क्वेशन त छैन पवित्र अनि रिची अनि ए टिम बिहानी थ्याङ्क यू भेरी मच इन्डिड फर द एक्सलेन्ट प्रेजेन्टेसन मैले चाहिँ नि यो मैले पनि प्रेसरको दबाईहरू खाइरहेको छु अनि एउटा कुरो चाहिँ नि हामी बुढा अलि एज गएको एल्डरलीहरू हस्पिटल गएर त्यहाँनिर नाप्दाखेरि नर्सेसहरूले तर्साइदिन्छन् अरे हाई ब्लड प्रेसर रहेछ भनेर एकैचोटि कहिले पनि त्यो 130/80 हुँदै हुँदैन त्यो अब व्हाइट कोट अब कोही कोही बेला अब डरले त्यो अब हुन्छ तर नर्सहरूले त्यो भन्नु पर्ने तिनीहरूले स्पेसली यङ नर्सहरू उनीहरूले तर्साइदिन्छन् गएछ हाम्रो पो हार्ट एट्याक होला जस्तो हुन्छ त त्यहाँ
अनि अर्को चाहिँ नि मैले एउटा रेकमेन्डेसन मलाई कस्तो लाग्छ भने हामीले ब्लड प्रेसर नाप्ने अनि एउटा अक्सिमिटर मैले अहिले अक्सिमिटर एकदम भाइटल जस्तो लाग्यो यो अहिले कोभिड-19 को जुन छ अनि यो अक्सिमिटर हाम्रो यो ओल्ड एजहरूलाई चाहिँ राख्नु पर्ने रहेछ किनभने त्यो अक्सिमिटरले चाहिँ हाम्रो अक्सिजन चाहिँ नि अब 92 देखि उता माथि हुनु पर्दछ मलाई पनि थाहा थिएन त्यो भन्दा तलतिर भयो भने चाहिँ हाम्रो अक्सिजन कम हुने रहेछ अनि यो कोभिड-19 को लागि चाहिँ नि एकदम जरुरी रहेछ फेरि त्यो अक्सिजन डाउन भएपछि उलाई स्पेशली हस्पिटलले दब्रै हाल्नु पर्ने रहेछ अहिले एउटा फिल भयो मलाई यहाँनिर त्यसकारण हामीले चाहिँ नि अब बुढाबुढी भयो भने चाहिँ नि थर्मोमिटर अक्सिमिटर र ब्लड प्रेसर यो तीनटा चिज चाहिँ नि हुनु पर्ने रहेछ जस्तो लागेछ मेरो कुरा छ अनि उ के अरे अहिलेको खण्डमा सुनिरहनु छ अहिलेको खण्डमा चाहिँ चारवटा चाहिँ भाइटल्स भनेर छ हाम्रो जुन चाहिँ ब्लड प्रेसर अनि त्यसपछि टेम्परेचर पल्स र रेस्पिरेसन भयो अहिलेको खण्डमा तपाईँले हेर्नुभयो भने चाहिँ SpO2 जुन चाहिँ अक्सिजन सेचुरेसनलाई पनि 5th भाइटल्स भनेर भनिन्छ भनेर पनि तपाईँहरूले के पो हेर्न सक्नुहुन्छ त्यहाँ अपडेट गरिएको छ हजुर त्यही अघि हाम्रो के अरे यो भर्टिगोको बारेमा कुरा भयो अनि यो चाहिँ नि हुने रहेछ मलाई भयो म चाहिँ नि यो भर्टिगो भएर चाहिँ मलाई के थाहा यसो उठ्छु झुन रिङ्गट राख्छ यसो भयो कता के भयो यस्तो भक्त पर्न आँट्यो रिङ हस्पिटल गएको यो भर्टिगो हो तपाईँलाई चाहिँ फिजियोथेरापी गर्नुपर्छ भने त्यहाँदेखि पछि मेरो सिटी स्क्यान पनि गर्यो पछि त्यो सिटी स्क्यान गरेर उसमा त्यो फिजियोथेरापीमा गएपछि पो उसले त मलाई भने तपाईँको कानको नलीमा त्यो पानी हुन्छ अरे त्यो पानीको लेभल नमिलेर त्यो चाहिँ यो तपाईँलाई रिङ्गटा लागेको भने नभन्दा फिजियोथेरापी गरेको मेरो हरायो त्यो के अरे अनि अझै पनि अहिले मैले एक्सर्साइज गरिरहेको छु त्यो यो चाहिँ अचम्मै रहेछ यो मलाई थाहा थिएन यो कान डुम्म हुने त्यहाँदेखि त्यो फिल हुँदो रहेछ पछि चाहिँ त्यस्तो पो रहेछ त अनि तर उसले फिजियोथेरापी आँखाको एक्सर्साइज पनि गरायो अनि त्यो के अरे आफ्नो ब्यालेन्स गर्ने त्यो गराउँदाखेरि बल्ल हरायो त्यस्तो रहेछ यो भर्टिगोको त्यो पो रहेछ त रिङ्गटा लाग्ने त झन्डै 3 to 4 सेकेन्ड त्यस्तो हुँदो रहेछ एनिवे मेरो त्यति नै हो अनि टिम बिहानीलाई थ्याङ्क यू फर अर्गनाइजिङ दिस इट्स अ गुड लेसन फर अस थ्याङ्क यू अगेन हुन्छ थ्याङ्क यू अङ्कल हजुरहरूलाई धेरै धेरै धन्यवाद छ त्यही आज हामीले लिएर आएको जस्तै बिपीको इम्पोर्टेन्स चाहिँ एकदमै रहेको छ हाम्रो दैनिक जीवनमा हजुरहरू पनि सकभर आफ्नो डेली नै बिपीहरू चेक गर्नुहोला भेरी नेसेसरी भनौँ न हाम्रो पल्स रेट हाम्रो रेस्पिरेसन अघि अङ्कलले नै भन्नुभयो अक्सिमिटरको इम्पोर्टेन्स चाहिँ सानो सानो कुराहरूलाई लिएर नै हामीले आफ्नो स्वास्थ्यको हेरचाह गऱ्यो भने चाहिँ पछि आउने दिनहरूमा लाग्ने विभिन्न रोगहरूबाट पनि हामी बस्न सक्छौँ र हाम्रो मेन उद्देश्य नै त्यही रहेको छ हामीले पनि इन्टरभेन्सनहरू जान्दाखेरि चाहिँ हामी रेगुलर भाइटल्सहरू चाहिँ चेक गर्छौँ किनकि रेगुलरली मोनिटर गरिराख्नु नेसेसरी छ आफ्नो बडीको के भइरहेको छ भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यसै क्रममा एसएडीको कुरामा पनि भइरहन्छ अहिले विन्टर छ समर छ आइरहन्छ जे भए पनि हामी चाहिँ लाइफमा आफ्नो लागि टाइम निकाल्नु चाहिँ एकदम जरुरी छ सेल्फ केयर इज भेरी भेरी नेसेसरी यो जुन चाहिँ हामीले पहिल्यैदेखि भन्छौँ र अहिले पनि भनिरहेको छौँ अहिले विन्टर छ हजुरहरू एसएडी सिम्टम्स त कसैलाई छैन होला भनेर विश्वास छ हामीलाई सबैजना खुसी नै देखिरहेको छु मैले यहाँ ह्याप्पी फेसेस सो टाइममा खानुहोस् टाइममा सुत्नुहोस् टेक केयर अफ योरसेल्फ आफ्नो
हबिजलाई आफ्नो प्यासनलाई आफ्नो हबिजलाई फलो गर्नु। चन्द्र आन्टी हुनुहुन्छ, जित अङ्कल, उहाँहरू एकदमै भेरी क्युट कपल होइन, उहाँहरू ब्लगिङ गर्नुहुन्छ, गार्डनिङ, त्यसै गरी ज्योति म्याम उहाँ एक्स टिचर पनि हुनुहुन्छ, उहाँ पनि आफ्नो घरमा गार्डनिङहरू गरिराख्नुहुन्छ। हाम्रो नर्मदा आन्टी घरमै बसेर गार्डनिङहरू युट्युबहरू हेर्नुहुन्छ। सो आफूलाई थोरै समय निकालेर आफ्नो लागि केयर गर्दैमा विभिन्न यस्तो यो प्रब्लमहरूबाट चाहिँ हामी मुक्त हुनेछौँ। र यति भन्दै हजुरलाई केही प्रश्न रहेको छ भने हामी बिहानीलाई रुचि, पवित्र अथवा मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर हजुरले भन्न नै सक्नुहुनेछ। यसको रेकर्डिङ हामीहरू हाम्रो बिहानी सोसियल प्लेटफर्ममा पनि राख्नेछौँ। हजुरहरूले बिहानी च्यानल पनि सब्सक्राइब गर्नुहोला। यति भन्दै अरू हाम्रो आगामी आउने सेसनहरूको बारेमा पनि हामी हजुरलाई खबर गर्नेछौँ। थ्याङ्क यू सो मच फर बिङ हियर फेरि पनि। सबैलाई धेरै धेरै नमस्कार। टेक केयर अफ योरसेल्फ। थ्याङ्क यू। धन्यवाद। Thank you very much. All the best. Thank you, everyone. धन्यवाद. Have a nice day. Bye-bye. Thank you. Bye-bye. Thank you. Bye, Jyoti Bye-bye. ma'am. हस्, धन्यवाद। ल पवित्र नानीलाई, ल बिहानी टिम। हुन्छ आन्टी। हजुर, अर्को पालि फेरि अर्कै भनौँ न, हामीलाई के रोगबाट हामी सतर्क हुनु पर्यो, के मेडिकेसन फेरि लिएर आउनु होला। ल आजको लागि धन्यवाद छ है नानी। हुन्छ आन्टी, थ्याङ्क यू। हस्।